सबैलाई नमस्कार। हामी अब आज यो स्ट्रेस एन्ड एन्जाइटी कोपिङ ड्युरिङ कोभिड-19 पेन्डेमिक भन्ने विषयमा वेबिनारमा छौँ र हामी पूर्वदेखि पश्चिमसम्म हामी जोडिरहेछौँ। धेरै मैले देखिरहेको छु, इलामदेखि हामी डडेलधुरासम्म जोडिएको देखिरहेको छु र यो बेलामा कोभिडको पछाडिको अवस्था कस्तो हुन्छ अनि त्यो बेलामा कसरी हामी कोभिडसँग जुझ्न सक्छौँ। म आफै पनि कोभिडसँग जुधेर भर्खरै निस्केको र त्यस बिचमा हामीले धेरै ठाउँमा छलफल हुँदाखेरि यो पोस्ट कोभिडको पनि आफ्नै किसिमका समस्याहरू छन्, त्यसैले त्यसमा छलफल गर्न पाए हुन्थ्यो भनेपछि त्रिभुवन विश्वविद्यालयले एउटा कोभिड रेस्पोन्स टिम बनाएको थियो। यो दोस्रो चरणभन्दा अलिकति अगाडि, त्यसमा म पनि मेम्बर थियौँ। हामी त्यो मेम्बरकै 3 जनालाई पनि भइरहेको थियो अनि त्यो विषयमा छलफल गर्न हामीसँग अहिले प्राडा सरोज प्रसाद ओझा हुनुहुन्छ। अब हामीले सरोज सरलाई धेरैले सबै जसोले चिन्छौँ। उहाँ डिपार्टमेन्ट अफ साइकियाट्री एन्ड मेन्टल हेल्थ IOM को हेड हुनुहुन्छ र हामीले यसभन्दा अगाडिका थुप्रै सिरिजहरूमा डाक्टर ओझालाई हामीले सुनि पनि रहेछौँ, तर अहिले पनि हामी थप उहाँसँग अरू इन्ट्रेक्सन गर्नेछौँ। र आजको कार्यक्रममा हामीले अघि मैले भने जस्तै अलिकति पदाधिकारी विशेषज्ञ लगायत पदाधिकारी पनि जोडिने भन्नुभएको थियो। सामान्य एउटा समस्या, एउटा मिटिङ त्यहाँ अलिकति लामो भयो, त्यसैले सर यहाँ जोडिनु पाउनु भएको छैन, तर मेसेज गर्नुभएको छ म सकेसम्म चाँडै नै जोडिन्छु भन्नुभएको छ भिसी रेक्टर रजिस्ट्रार सरहरू पनि। त्यसबाहेक अब हामी जति जोडिया छौँ यसलाई कार्यक्रम अगाडि बढाउँछौँ। सरले पहिला हामीलाई प्रेजेन्टेसन दिनुहुन्छ, हामीले त्यति बेलासम्म हामी च्याट बक्समा हाम्रा रहेका प्रश्नहरू हामी च्याट बक्समा हामी टाइप गर्छौँ। हामी त्यसलाई अनि पछि सरले त्यो प्रेजेन्टेसन सक्नु भएपछि एक एक गरेर सरलाई हामी त्यसमा के छ भनेर हामी त्यसलाई अलिकति हरेक को प्रश्नलाई जवाफ सरबाट लिन्छौँ र धेरै यसलाई फर्मल बनाएका छैनौँ, हामीले नलेज लिनु छ, त्यसैले यसलाई फर्मल नबनाइकन अगाडि बढाउन म सरोज सरलाई अनुरोध गर्छु। हामीले अनुमानित डाक्टर साहबसँग सल्लाह भए अनुसार 1 घण्टामा हामी यो कार्यक्रम सिद्ध्याउँछौँ भन्ने छ। हामी त्यसै गरी अगाडि बढ्छौँ। डाक्टर साहब सुरु गरौँ होला। हस्, धन्यवाद विष्णु सर। यहाँहरू सबैलाई फेरि नमस्कार। धेरै खुसी लाग्यो भेटेर। पोस्ट कोभिड पछि हामी एक आपसमा फेरि यसरी अन्तर्क्रिया गर्न पायौँ। विशेष गरेर त्रिभुवन विश्वविद्यालयको हाम्रा पदाधिकारी भन्नु पर्यो, भिसी सर, रेक्टर सर, रजिस्ट्रार सरहरू अब कहिले जोइन गर्नुहुन्छ। हामी धेरै म सम्बोधनको क्रममा जाँदैन, तर मलाई चाहिँ यो आफ्नो मदर इन्स्टिट्युसन्समा हाम्रा यो स्पेसली पोस्ट कोभिड पछि कतिजना आफै सफर हुनुभयो, कतिजना आफ्नो परिवार सफर हुनुभयो र कतिजनाले सायद नजिकको आफ्नो साथीहरू आफन्तहरू गुमाएको अवस्था पनि छ। त्यति गर्दा गर्दै पनि हामी अब आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नलाई फेरि हामी अब पोस्ट कोभिडको उसमा छौँ भनौँ, पोस्ट कोभिड भनौँ के भनौँ, यो सेकेन्ड वेभको। सबैलाई म नमस्कार गर्न चाहन्छु। म आज विष्णु सरले भनेपछि म टिचिङ हस्पिटलमा काम गर्छु र हाम्रै यही मदर इन्स्टिट्युटमा काम गरेको म धेरै वर्ष भइसक्यो र मानसिक स्वास्थ्यमा लागेको म 20 वर्ष प्लस भयो। त्योभन्दा अगाडि म मेडिकल डक्टरको रूपमा काम गर्दाखेरि मैले मानसिक स्वास्थ्यलाई मैले जुन किसिमले हेर्ने गर्थेँ, मेन्टल हेल्थ भनेको जुन एउटा हाम्रो परम्परा, हाम्रो सोचाइहरू थियो, मसँग पनि थियो, म डक्टर भएर पनि ममा जुन मेरो थियो मेरो फिलिङहरू, आज 20 वर्षमा आएर मैले यस्तो फिल गरेँ कि मलाई त एउटा ज्ञान प्राप्त भए जस्तो लागिरहेछ। कस्तो खालको ज्ञान भन्दाखेरि चाहिँ वास्तवमा प्रेजेन्टेसनमा सेयरिङ गरौँला। मान्छेले हामीले जीवन भन्ने कुरा त धेरै नबुझेकै रहेछौँ। स्वास्थ्य भनेको कुरा त हामीले बुझेकै नरहेछ जस्तो लाग्न थाल्यो मलाई। हामीले स्वास्थ्य भनेको त खालि एउटा फिजिकल हेल्थलाई मात्र स्वास्थ्य भन्ने गरेको रहेछ जस्तो लाग्यो। स्पेसली यो कोभिड-19 को जुन एउटा पेन्डेमिक पछि अहिले नेपालमा मात्र होइन, मैले धेरै लिटरेचर हेरिरहेको छु, यहाँहरूले पनि हेर्नुभयो होला, सरहरूले पनि हेर्नुभयो होला। लिटरेचरमा हेर्दाखेरि पनि मैले धेरै ठाउँमा चाहिँ यो एन्जाइटीको कुरा, डिप्रेसनको कुरा, मेन्टल हेल्थ इस्युजका कुराहरू प्रशस्त देखिरहेको छु। त्यसैले म आजको प्रेजेन्टेसनमा सरहरूलाई केही टेक्निकल नलेज, मेरो 20 वर्षको अनुभवको चाहिँ को आधारमा, यो थाहा नभएको कुरा त छैन होला पक्कै पनि, तर केही टेक्निकल कुराहरू म मेरो आफ्नो सेयरिङ गर्छु। स्क्रिन सेयर गरौँ। मेरो स्क्रिन देखिएको होला हैन विष्णु सर? देखिएको छ सर, देखिएको छ है। म चाहिँ
यो स्ट्रेस एन्जाइटीको बारेमा कुरा गर्दाखेरि मैले के देखिरहेको छु भने यहाँ कहिले कहिले के हुन्छ के हुन्छ के गर्न खोजेँ मैले के भइहाल्यो ठिक छ सर, अहिले त राम्रो देखिया छ यहाँ त। हैन सर, मैले यो अलिकति सानो त्यो गर्नु देखिया छ कि डाक्टर साहब? राम्रोसँग देखिया छ। हस्, थ्याङ्क यू सर। है अनि मैले के हेरेँ भन्दाखेरि चाइनाको स्टडी हेरेँ, युरोपको स्टडी हेरेँ, अमेरिकाको स्टडी हेरेँ, जताततै फ्रन्टलाइन हेल्थ वर्कर्सहरूमा पनि स्ट्रेस बढ्यो, एन्जाइटी बढ्यो, डिप्रेसन बढ्यो। यो स्टडीले कमसेकम 40 देखि 45%हरूमा चाहिँ एन्जाइटी स्ट्रेस भएको देखेको हुनाले आज हामी चाहिँ यो मेरो प्रेजेन्टेसनमा सरहरूलाई चाहिँ यो टेक्निकल नलेजको हिसाबले साँच्चै स्ट्रेस भनेको के हो, एन्जाइटी भनेको के हो, अनि यो स्ट्रेस एन्जाइटी भयो भने चाहिँ हाम्रो शरीरलाई हेल्थको हिसाबमा चाहिँ हाम्रो ह्युमन ब्रेन, हाम्रो माइन्डको हिसाबले, हाम्रो फिजिकल हेल्थको हिसाबले र साइकोलोजिकल हेल्थको हिसाबले चाहिँ के हुँदो रहेछ। त्यसपछि चाहिँ यो चिज कन्ट्रोल गर्नको लागि हामी घरमै बसेर कसरी कन्ट्रोल गर्न सक्छौँ, स्ट्रेसलाई कसरी म्यानेज गर्न सक्छौँ भनेर चाहिँ म लास्टमा चाहिँ एउटा एटिट्युड्सको बारेमा सानो प्रेजेन्टेसन राखेर अनि सानो एउटा स्टोरी इन्सपिरेसनल स्टोरी भन्छौँ एउटा त्यो स्ट्रेस म्यानेजमेन्टको त्यो बारेमा म सरहरूसँग छलफल गर्छु होला। त्यसैले म अब सरहरूको ध्यान आकर्षण गरेर म अगाडि बढ्न चाहन्छु। म मनोचिकित्सकको हिसाबमा मैले आफ्नो ब्रेन एन्ड माइन्ड भन्छ, ब्रेन भनेको एउटा स्ट्रक्चर भयो, माइन्ड भनेको त्यो ब्रेनको फङ्सन भयो। हेऱ्यौँ भने हामीले हाम्रो दिमाग छैन भन्छौँ, कसैले चाहिँ यसको दिमाग पागल भयो भन्छ, तर वास्तवमा मैले हेर्दाखेरि मैले के देख्छु भने मान्छेको ब्रेन भनेको माइन्डको काम के रहेछ भन्दाखेरि कग्निटिभ एस्पेक्टमा कग्निटिभ फङ्सन भन्छौँ। हेर्नुभयो भने कन्सियसनेस हुने, इमेजिनेसन गर्ने, पर्सेप्सन, थिङ्किङ, इन्टेलिजेन्स, जजमेन्ट, ल्याङ्ग्वेज, मेमोरी, यो सबै कग्निटिभ कम्पोनेन्टहरू ब्रेनको माइन्डको फङ्सन हो भने एट द सेम टाइम इमोसनल यो जुन एउटा फिलिङहरू आउँछन्, इन्स्टिङहरू आउँछ, त्यो पनि त्यत्तिकै इम्पोर्टेन्ट चिज हो। त्यसैले मलाई मानसिक रोगको डक्टर भन्ने बित्तिकै मान्छेहरूले यो त मानसिक रोगको डक्टर भन्छ, तर मानसिकको कुरा र ब्रेनको कुरा गऱ्यो भने माइन्डको यो फङ्सनहरू कुनै पनि किसिमको यो चिजमा चाहिँ तलमाथि भयो भने पनि हामी डिस्टर्ब हुन्छौँ। त्यसैले यो इमोसन थिङ्किङका कुराहरू चाहिँ माइन्डको फङ्सन भइहाल्यो र हाम्रो ब्रेन 2% भए पनि यसले हाम्रो हेल्थ ओभरअल शरीरको सबै चिजलाई कन्ट्रोल गरेको हुन्छ। र मैले यहाँ WHO को डेफिनेसन किन राखेको भने सरलाई मैले अघि भने when I became डक्टर, मेडिकल डक्टर मात्र भएँ, मैले फिजिकल हेल्थ मात्र मैले बढी बुझ्थेँ कि। अनि त्यो बेलामा मैले पढ्दाखेरि सबैले पढ्छ हेल्थ इज द स्टेट अफ कम्प्लिट फिजिकल, मेन्टल, सोसियल एन्ड स्पिरिचुअल वेलबिङ भनेर यहाँ चाहिँ लेखेको छु, त्यो 80s मा आएर गरेको। तर अहिले बुझ्दाखेरि कोभिड-19 आएर बुझ्दाखेरि यो मेन्टल हेल्थ भन्ने चिज कति इम्पोर्टेन्ट हुँदो रहेछ त। यदि फिजिकल हेल्थ र मेन्टल हेल्थ भएन भने हाम्रो सोसियल हेल्थै नहुँदो रहेछ, वेलबिङै नहुँदो रहेछ। र यो तिनवटा चिजमा स्पिरिचुअल हेल्थ नै त्यत्तिकै इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यसैले मैले चाहिँ हामीले सरहरूलाई अहिले मैले कोभिड-19 पछि हामी स्ट्रेसका कुरा गर्छौँ, तनावले गर्दाखेरि हाम्रो फिजिकल हेल्थमा के हुन्छ, मेन्टल हेल्थमा के हुन्छ, यसले ओभरअल हाम्रो सोसियल वेलबिङमा के गर्छ, यो कुराको बारेमा म चाहिँ सरहरूसँग छलफल गर्न चाहन्छु। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कोभिड-19 हाम्रो लागि स्ट्रेसफुल भयो। म अहिले सरहरूसँग प्रेजेन्टेसन जानु अगाडि अब सायद सरहरूले हेर्नुहुन्छ कोरोना मिटर भन्छ नि, आज नेपालमा कति पोजिटिभ भयो, काठमाडौँमा कति पोजिटिभ भयो, आज पनि काठमाडौँमा 500 क्रस भएको देख्यौँ। हेर्दाखेरि होइन के छ, हामी केमा बाँचिरहेको छौँ, यो च्यालेन्जिङ टाइममा बाँचिरहेको छौँ। सायद कोभिड अगाडि हामीले यो कहिले सोचेकै थिएन। हाम्रो मोस्ट अफ द इनर्जीहरू चाहिँ यसमा खर्च भइरहेको छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अहिले जुन यो सेकेन्ड यो हाम्रो जुन अहिले यो सेकेन्ड वेभको रिस्क अफ डिजिज ट्रान्समिसन हामीले हेऱ्यौँ नि यसपालि लास्ट 1 मन्थ हामी कुन अवस्थामा थियौँ, हाम्रो हेल्थ फेसिलिटिजहरूले कतिको धान्न सकेको थियो, सबै हेर्दाखेरि हामीहरूलाई स्ट्रेसफुल छ। लिटरेचरमा हेऱ्यो भने अहिले हामी भ्याक्सिनको कुरा गर्दैछौँ, सायद सरहरू कतिजनाले भ्याक्सिन लगाउनु भयो, कतिले लगाउनु भएको छैन, आफ्नो परिवारले लगाएको छैन। लिटरेचरमा हेऱ्यो यो भ्याक्सिन ठिक यो भ्याक्सिन ठिक छैन, सुरुमा हामीले लगाउँदाखेरि त भ्याक्सिन लगाउने कि नलगाउने, त्यसमाथि हामीले कोभिड फर्स्टको कुरा सम्झिँदाखेरि लास्ट इयर हेऱ्यो भने एउटा टोलमा कोभिड छ भने त्यो टोलको मान्छे अर्को टोलमा जान नदिने, एउटा घरमा चाहिँ डक्टर भएर चाहिँ कोभिडको बिरामीहरू नै त्यो घरमा त्यो टोलमा आउन नदिने, सो मच स्टिग्माटाइज थियो नि। र त्यसमाथि केसहरू नम्बर अफ केसहरू बढिरहेको अवस्था, यो सबैले गर्दा हामीलाई स्ट्रेस फिल भइरहेको छ। अझ हामीले हेऱ्यौँ भने नजिकको मान्छेहरू अफेक्टेड भएको छ,
त्यसमाथि कोही मान्छेले बितेर गयो। हाम्रै त्रिभुवन विश्वविद्यालयका हाम्रो साथीहरू कतिजना हामीले गुमायौँ। भ्याक्सिनेसनको कुरा गऱ्यौँ भने नेपाल अझ पनि कति पेथेटिक अवस्थामा छौँ। आज इन्डियाको मैले हेरेको थिएँ, त्यहाँ त 30 करोडको भ्याक्सिनेसन कम्प्लिट हुन लागिसक्यो। 30 करोड जहाँ हाम्रो नेपालको हेऱ्यो भने अझ लेस देन 10 लाख छ, 5 लाख 6 लाख कति कम्प्लिट भ्याक्सिनमा। फाइनेन्सियल लसको कुरा गरौँ, आज भोलि मैले हेर्छु, आज पनि म हस्पिटल जाँदा देखिरहेको छु, पब्लिक बसहरू चलेको अवस्था छैन। उहाँहरूको आफ्नै दुःख छ, होटल चलाउनेहरूको आफ्नै दुःख छ, दैनिक गुजारा गर्नेहरूको आफ्नै फाइनेन्सियल क्राइसिस छ, कतिजनाले आफ्नो पर्सनल लसेस गरिसकेको छ। यो सबै हुँदा हामीमा कतिमा डिप्रेसन छ, कतिमा एन्जाइटी छ, कतिमा प्यानिक एट्याकहरू छ, इन्सोम्निया। अहिले लिटरेचर हेर्दाखेरि मैले के देख्छु भने जताततै त्यो साउथ अमेरिकामा होस्, त्यो युरोपमा होस्, अमेरिकामा होस्, एसियामा होस्, नेपालमा होस्, जहाँ पनि हेऱ्यौँ भने त्यो डिप्रेसन, एन्जाइटी, प्यानिक एट्याक, इन्सोम्निया एकदम कमन भएर गइरहेको छ। र स्पेसली यो सेकेन्ड वेभमा चाहिँ स्ट्रेस र एन्जाइटी बढी भएर गइरहेको छ। र अहिले डब्ल्युएचओले के भनिरहेको छ भने यो एउटा सेन्टेन्स धेरै इम्पोर्टेन्ट छ, फियर, वरी र स्ट्रेस आर द नर्मल रेस्पोन्सेस है। सरहरूले कुरा बुझ्नु पर्यो। मेन्टल भनेर बुझ्ने, मानसिक रोग भनेर बुझ्दाखेरि मलाई अहिले चाहिँ आएर 20 वर्षको अनुभवमा चाहिँ एकदम कति नबुझेको भनेर फिल गर्छौँ। आज हामी कोभिड-19 पेन्डेमिकमा यो जुन फियर, वरी, स्ट्रेस तपाईँ हामीले छ भने चाहिँ डोन्ट थिङ्क दिस इज एब्नर्मल के, र डोन्ट थिङ्क मलाई अब मानसिक रोग लाग्छ, डोन्ट थिङ्क यो डिप्रेसनको सिम्टम, एन्जाइटीको सिम्टम आयो भने मलाई अब रोग लाग्यो, यो नसोच्नु होला। त्यसैले डब्ल्युएचओको यो कोटेसन चाहिँ अहिले हामी पेन्डेमिकमा छौँ। अब मैले सुन्दैछु, विष्णु सरबाट सुन्दैछु, हाम्रो टियुमा पनि के प्रब्लम भएको छ, भिसी सरहरूलाई पनि प्रब्लम, उहाँहरूमा पनि स्ट्रेस बढिरहेछ, सबैले स्ट्रेस भइरहेछ नि। तर यो ड्युरिङ पेन्डेमिकको यो चिजलाई हामी नर्मल रेस्पोन्सको रूपमा लिनु पर्ने र हामीले स्ट्रेस भएको छ। त्यसैले के हो त स्ट्रेस भने, वाट इज स्ट्रेस भन्दाखेरि बडीज रियाक्सन्स, बडीले कसरी रियाक्सन गर्छ भने आइदर फिजिकल अर मेन्टल। त्यो जुन इमोसनल रेस्पोन्सको रूपमा कुनै इन्भाइरोमेन्टमा र आएको एउटा मेसेजलाई चाहिँ शरीरले चाहिँ रेस्पोन्स गर्ने। र यसले के गर्न सक्छ भने हामीले एनी टाइप अफ चेन्ज द्याट कज इमोसनल फिजिकल रेस्पोन्स भन्दाखेरि अहिले यहाँ बस्यौँ, मैले भर्खरै हेरेँ नेपालमा यति 1000 मान्छे चाहिँ, यति 100 मान्छेलाई चाहिँ कोभिड भयो। त्यस सुन्ने बित्तिकै एउटा मेरो शरीरमा एउटा फिजिकल चेन्ज पनि हुनसक्छ, इमोसनल रेस्पोन्स हुन्छ। तर स्ट्रेस फिल भयो भने के हुन्छ हामी त्यसमा कुरा गर्छौँ। स्पेसली स्ट्रेस अकर्स व्हेन द प्रेसर इज ग्रेटर देन रिसोर्स भनेको चाहिँ हामीले स्ट्रेस भन्छौँ। हामीले कुनै इभेन्ट सुनेपछि त्यो प्रेसरलाई हाम्रो शरीरले, हामी भिन्नै वेमा हामी गर्छौँ, डिल गर्छौँ। पर्सनालिटी भन्छु म एज ए साइकियाट्रिस्ट, हाम्रो आफ्नो किसिमको पर्सनालिटी छ। कतिजना म बिरामीहरूसँग कुरा गर्दा बिरामीहरू हुन्छ, डाक्टर साहब मलाई कोभिडको डरै छैन, केही पनि डर छैन, तर मलाई निद्रा लाग्दैन, मलाई डर लाग्छ भन्ने कतिजना मान्छेहरू पनि छन्। भने कतिजना मान्छे, मेरो अझ कतिजना साथीहरू छन्, यो 1 वर्षसम्म घरभित्र बसेर घरको माथिबाट चाहिँ डोरी झुन्डाएर सामानहरू माथि डेलिभरी गर्नेहरू पनि छन्। त्यसैले स्ट्रेसको प्रेसर बढी भयो र रिसोर्सेस कम भयो भने हामीलाई मोर स्ट्रेस हुन्छ भन्छ। त्यसैले के भन्छौँ भन्दाखेरि यो दिस इज इम्पोर्टेन्ट सरहरू हामीले बुझ्नुपर्ने। जहिले पनि स्ट्रेस हुन्छ, हामीलाई एन्जाइटी हुन्छ, हामीलाई वरी हुन्छ भन्यो भने यो वास्तवमा के हो त, वाट इज एन्जाइटी, वरी भन्नु होइन, यो चाहिँ हाम्रो शरीरभित्रको एक किसिमको चाहिँ यस्तो एउटा रेस्पोन्स हो, हाई फिजियोलोजिकल एराउजल, जस्तो चाहिँ हामीले डर लाग्यो। अहिले हामी बसिरहेको ठाउँमा भूकम्प गयो भने, कुनै नराम्रो घटना आयो भने हाम्रो शरीरले अटोमेटिकल्ली एउटा सिम्पेथेटिक नर्भस सिस्टम भन्छ। जस्तो एक्जामहरू हुँदाखेरि, इन्टरभ्यूमा जानु पर्यो, कति मान्छेले प्लेनमा चढ्नु पर्यो भने हाम्रो शरीरभित्रको एउटा सिस्टम हो, त्यो स्टिमुलेसन हुन्छ। त्यो स्टिमुलेसन भएपछि के हुन्छ भन्दाखेरि हाम्रो शरीरको दुईटा रेस्पोन्स हुन्छ, कि फाइट कि फ्लाइट। फाइट भनेको कि लड्नु पर्यो, फ्लाइट भनेको चाहिँ भाग्नु पर्यो। र यो स्ट्रेस, एन्जाइटी, वरी भएर कोभिड-19 को कुरामा हामी वरी, एन्जाइटी लिएर बस्यौँ भने, लङ टर्म लिएर बस्यो भने यो सिम्पेथेटिक स्टिमुलेसन भएर हाम्रो ब्लडमा, हाम्रो ब्रेनबाट नै कर्टिसोल, एड्रिनालिन र साइटोकाइनेज भन्ने हर्मोन, न्युरोकेमिकल चिजहरू प्रड्युस हुन्छ। कर्टिसोल बढी प्रड्युस भयो भने हाम्रो सुगर हाई हुन्छ, एड्रिनालिन बढी प्रड्युस भयो भने हाम्रो ब्लड प्रेसर हाई हुन्छ। यो साइटोकाइनेज भन्ने यो न्युरोकेमिकल चिज बढी प्रड्युस भयो भने हामीहरूलाई पेनहरू भएर आउँछ, फिजिकल पेनहरू हुन्छ। त्यसैले हामीले यो एन्जाइटी, वरी, स्पेसली कोभिडसँगको यो एन्जाइटी, वरी फिलिङ गऱ्यौँ भने यो किसिमको रेस्पोन्स हुन्छ। त्यसैले आजको हामी छलफलमा के गर्न खोजिरहेछौँ भन्दाखेरि हाम्रो शरीरले चाहिने भन्दा बढी यो कर्टिसोल, एड्रिनल हर्मोन निकाल्नु भएन। त्यसैले आज हामी 1 वर्षभन्दा बढी भइसक्यौँ, हामी फाइट गर्दैछौँ, हामी फ्लाइट भागेर जान सक्दैनौँ। त्यसैले पनि
हामीले के गर्नुपर्ने भने हामीमा यदि छ भने यो एन्जाइटी ओडीहरूलाई हामीले चाहिँ म्यानेज गर्नुपर्छ। र यो यसमा हेऱ्यौँ भने अहिले हामीले भनेको कुरा हामीले स्ट्रेस फिल भयो, हामीले एन्जाइटी फिल, त्यो हाम्रो शरीरभित्र एक किसिमको चाहिँ सिम्प्याथेटिक स्टिमुलेसन हुन्छ। त्यसले के गर्छ भन्दाखेरि हाम्रो बडीमा हेर्नुभयो भने हेडेक, टाउको दुख्यो, मान्छे चाहिँ हस्पिटल पुग्यो, एमआरआई गर्ने हुन्छ, नर्मल आउँछ, मलाई किन टाउको दुख्यो, अरू पनि छन् चेस्ट पेन, सबै चिज, निद्रामा खलबरी, सरसर्ती खाना नलाग्ने, सेक्सुअल ड्राइभ चेन्ज हुने, डायरिया, कन्स्टिपेसन, चेक गरे सबै रिपोर्ट नर्मल आउँछ। तर हामीलाई के थाहा छैन भने हाम्रो शरीरको एउटा बडीको रेस्पोन्स पनि हुन्छ इफ वी फिल स्ट्रेस र हामीले यसलाई वहन गर्दैनौँ भने। हाम्रो इमोसनमा, हाम्रो फिलिङमा हेर्नुभयो भने त्यो विभिन्न किसिमका वरी, रेस्टलेस, कन्सन्ट्रेसन डिक्रिज हुने, हामीसँग ध्यान नजाने, रिल्याक्स फिल नहुने, लो सेल्फ इस्टिम हुने, इरिटेसन हुने, रिसा हुने, डिप्रेस हुने, मुड स्विङ हुन सक्छ। अनि यी सबै चिजले गर्दा हाम्रो बिहेभियरमा के हुन्छ भन्दाखेरि हाम्रो खानेपानमा चेन्ज हुन सक्छ, हामीहरू रिसाउँछौँ, सानोतिनो कुरामा रिस उठ्छ, परिवारसँग रिसाउने हुन्छ। अनि धेरै स्ट्रेस भयो भने चाहिँ मान्छेहरूले अल्कोहल खान्छ, ड्रग खान्छ। अहिले विदेशमा, जापानमा, युरोपियन कन्ट्रिजमा स्ट्रेस कोप गर्नलाई चाहिँ ड्रग, अल्कोहल युज बढिरहेको, टोब्याको युज बढिरहेको स्टडीले देखाएको छ। र यी सबै चिजहरू हामीले साँच्चै नै हामीले स्ट्रेस भयो भने हुन्छ भन्ने एउटा चाहिँ यो साइन्टिफिक कुरा यहाँहरूलाई पनि सेयर गरेँ। त्यसैले के भन्छ भने क्यान स्ट्रेस बी ए पोजिटिभ, साँच्चै के हाम्रो स्ट्रेस चाहिँ पोजिटिभ हुन्छ त भन्ने भन्छौँ नि। के भन्छ भन्दाखेरि सम स्ट्रेस इज गुड, research has shown that stress is helpful when it increases your ability and perform better. एक्जाम्पलको लागि एक्जाम्पलको लागि हामी के प्रेजेन्टेसन गर्नु पर्यो, विष्णु सरलाई आज यो प्रोग्राम सञ्चालन गर्नुपर्ने छ, काइन्ड अफ स्ट्रेस त हुन्छ। र त्यो स्ट्रेसले जसले चाहिँ हाम्रो एबिलिटी बढाउँछ, है म्युट एनिवे। अनि सम स्ट्रेस आर नट अनहेल्पफुल, जसले के गर्छ भन्दाखेरि हामीलाई फ्याटिक, एन्सियस, टेन्स बनाउँछ। त्यसैले टु मच अर प्रोलङ स्ट्रेस क्यान लिड फिजिकल हेल्थ, शारीरिक स्वास्थ्यमा पनि प्रब्लम हुनसक्छ, मेन्टल हेल्थ प्रब्लम पनि हुनसक्छ। र इम्पोर्टेन्ट कोभिड-19 को कुरामा चाहिँ डिक्रिजेस द इम्युनिटी लेभल भन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने स्ट्रेसलाई म्यानेज गर्नुपर्छ। अब यहाँ हेर्नुभयो भने यो एउटा इन्ट्रेस्टिङ एउटा कर्भ छ, स्ट्रेस रेस्पोन्स कर्भ छ। हामीले यो होरिजोन्टलमा हेर्नुभयो भने अराउजल स्ट्रेस, अराउजल जति हाम्रो चाहिँ स्ट्रेस बढ्दै जान्छ, हाम्रो पर्फर्मेन्स पनि यसरी बढ्दै जान्छ। तर एउटा लेभलमा आएर के भइदिन्छ भने कहिले कहिले त्यो पर्फर्मेन्स चाहिँ डिक्रिज हुन थाल्छ। त्यो डिक्रिज भयो भने त्यसलाई एक्चुअल पर्फर्मेन्स घट्न थाल्यो, त्यो फ्याटिक भयो भने द्याट इज डिस्ट्रेस। तर जुन स्ट्रेस लिएर चाहिँ हाम्रो पर्फर्मेन्स बढ्छ भने द्याट इज गुड स्ट्रेस। त्यसैले चाहिँ यो प्रोलङ स्ट्रेस भएर बस्यो भने अघि भनेको फिजिकल हेल्थ प्रब्लम, मेन्टल हेल्थ प्रब्लम हुने भएको हुनाले हामीले स्ट्रेसलाई म्यानेज गर्नुपर्छ। अझ मैले हेर्नु पर्यो भने मेडिकल डक्टरको पोइन्ट अफ भ्यूले हामीले तपाईँलाई सेयर गर्नु पर्यो भने इट हेज, मैले अघि भनेको किनभने स्ट्रेस भएपछि त शरीरभित्रको केमिकल चेन्ज हुन्छ नि, प्रेसर हाई हुने, डायबिटिज हुने, माइग्रेन हेडेक हुने, इरिटेबल बाउल सिन्ड्रोम, विभिन्न चिज हुनसक्छ। मेन्टल हेल्थ पोइन्ट अफ भ्यू हेऱ्यो भने अघि भनेको एन्जाइटी, डिप्रेसन, इन्सोम्निया, अल्कोहल युज डिसअर्डर बढिरहेको छ। अहिले चाहिँ लिट्रेचरमा पनि प्लेन्टी यति धेरै लिट्रेचर आएको छ कि यो चिजहरूले चाहिँ मान्छेलाई चाहिँ दुःख दिइरहेको अवस्था छ। त्यसैले पनि आज हामी सरहरूसँग बसेर चाहिँ यो स्ट्रेस म्यानेजमेन्टको कुरा हामी गर्छौँ। युएन जेनरल सेक्रेटरीले 13 मेमा लास्ट इयरले भनिसकेको थियो, कोभिड-19 has the seat of a major mental health crisis. अमेरिकादेखि लिएर अस्ट्रेलिया इन्क्लुडिङ अल कन्टिनेन्टमा चाहिँ यो चाहिँ मेजर मेन्टल हेल्थ क्राइसिस हुन्छ। द होल सोसाइटी विल have been severely impacted and a priority to be addressed urgently to promote, protect and cure for mental health भनेर उहाँले भन्नुभएको थियो। र यही बिचमा फर्स्ट कोभिडको उसमा वेब पछि पनि हाम्रो देशको वर्तमान प्रधानमन्त्रीज्यूले पनि हामीलाई बोलाएर मेन्टल हेल्थका इस्युजहरूको बारेमा पोलिसीको कुराहरू गर्नुभएको थियो, हामी उहाँसँग छलफल पनि गर्नुभएको थियो। त्यसैले स्ट्रेस एन्ड एन्जाइटी आर नट अलवेज ब्याड, यसरी पनि हेर्नुपर्छ। ब्लड प्रेसर त हामी सबैको हुन्छ, तर हाई ब्लड प्रेसर हुनु हुँदैन भन्छ नि। सम स्ट्रेस इज युजफुल व्हेन इट क्यान रिमुभ अस फ्रम हार्म एन्ड मोटिभेट अस टु एक्ट। पर्फर्मेन्स बढाउने छ भने द्याट स्ट्रेस इज गुड। तर व्हेन स्ट्रेस इम्पेयर्स अवर एबिलिटिज टु फङ्सन, इट इज इम्पोर्टेन्ट टु म्यानेज
कसरी म्यानेज गर्ने म सरहरूले पहिला चाहिँ हेल्दी वेज कसरी म्यानेज गर्छ सेयरिङ गर्छु। त्यसैले अहिले म सेकेन्ड पार्ट यो स्ट्रेस म्यानेजमेन्टको सेकेन्ड पार्टमा अब फर्स्ट पार्टमा मैले यहाँ सरहरूले मैले सेयरिङ गरेको कुरा के थियो भन्दाखेरि एन्जाइटी स्ट्रेस ओरीले चाहिँ बिकज अफ अहिले त कोभिडको सिचुएसन मात्र भयो तर योभन्दा अगाडि पनि हामीसँग यो सबै चिज थियो नि। यो चिजलाई शरीरले ग्रहण गर्दाखेरि यस्तो किसिमको फिजिकल हेल्थ कम्प्लिकेसन्स मेन्टल हेल्थ कम्प्लिकेसन र यसले अल्टिमेटली सोसियल हेल्थमा पनि इम्प्याक्ट पर्ने हुनाले हामीले यसलाई म्यानेज गर्ने। सो वान वे अफ डुइङ म्यानेजमेन्ट के हो सर भन्दाखेरि कुरा सिम्पल छ। सबभन्दा इम्पोर्टेन्ट बाइज कोभिड टाइम म अझै पनि भन्ने गर्छु we should follow the COVID appropriate behaviors. COVID appropriate behavior म के हेर्छु भने म आज हस्पिटलमा गएको छु ओपिडीमा बस्छु बिरामीहरू चाहिँ मास्क लगाएर आउने मान्छेले मास्क खोलेर कुरा गर्नुपर्छ अनि डिस्टेन्सको कुरा कुरै नगरौँ साबुन पानीले हात धुने कुरा। र अहिले चाहिँ के छ भन्दाखेरि दिस इज भेरी इम्पोर्टेन्ट। म स्पेसली हाम्रा नेपाली जुन दाजुभाइ दिदीबहिनी जो भ्याक्सिनेटेड फर्स्ट डोजमा सेकेन्ड डोज नपाएका हुनुहुन्छ अथवा चाहिँ भ्याक्सिन नलागेको छ यो कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ हामीले अहिले एब्सोल्युटली हामीले चाहिँ यसलाई चाहिँ युज गर्नुपर्छ जुन अहिले सरकारले स्वास्थ्य मन्त्रालयले दिइरहेको छ। यो चिज भेरी इम्पोर्टेन्ट यो चाहिँ हामी बिर्सिनु भएन। दोस्रो कुरा चाहिँ डोन्ट इङ्गेज इन्टु सोसियल मिडिया टु मच। अहिले म कति मान्छे लेखिरहेको छु स्क्रिन टाइम बिहान उठ्यो त्यही सोसियल मिडिया त्यसमाथि चाहिँ यो जुन अहिलेको जुन युट्युबमा हेर्ने नेगेटिभ न्युजहरू अहिले डब्ल्युएचओले हामीले भनेको छ कि यस्तो सोसियल मिडियामा धेरै इङ्गेज नहुनुहोस् भनेर भनेको छ। नट मोर देन 2 hours इन 24 hours म्याक्सिमम। उयो पनि ब्रेक गरेर भन्छ। अनि सोसियल सपोर्ट लाइक सेयर योर फिलिङ एन्ड किप टकिङ टु पिपल। आज हामी सरहरूसँग बसेर कुरा गर्दाखेरि मलाई पनि एउटा हलुका फिल भएर हुन्छ मेरो फिलिङहरू मैले ज्ञानहरू सरहरूसँग आफ्नो मदर इन्स्टिच्युटमा चाहिँ सेयर गर्नुपर्ने भन्दाखेरि हामीले आफ्नो फिलिङहरू सेयर गर्नुपर्छ हुन्छ। एन्ड सर्टेन लाइफस्टाइल चेन्जेस क्यान रिलिभ सिम्पटम स्ट्रेस एन्ड एन्जाइटी जुन अहिले म कुरा गर्छु सेल्फ केयर एन्ड हेल्दी लाइफस्टाइल। सरहरूलाई यो नयाँ लाग्दैन तर म यसको चाहिँ मेडिकल पोइन्ट अफ भ्यूले म सरलाई सल्लाह दिन्छु। र अहिलेको हेल्दी लाइफस्टाइल के हो त? हेल्दी सिम्पल छ इट हेल्दी ब्यालेन्स डाइट। इट हेल्दी ब्यालेन्स डाइटको मिनिङ के रहेछ भन्दाखेरि अहिले बिरामी भयो भने हस्पिटल अहिले अझ सेकेन्ड टाइमको पिकमा त कति गाह्रो थियो अहिले हस्पिटल जान पनि डर लाग्दो छ त्यसमाथि मुभमेन्ट गाह्रो छ। त्यसले खानेकुरा हामी ब्यालेन्स डाइट हिजो पनि खानु पर्थ्यो तर अहिले चाहिँ इम्पोर्टेन्ट छ। र ब्यालेन्स डाइटमा इम्पोर्टेन्ट कोभिडको लागि के छ भन्दाखेरि भाइटामिन सी भाइटामिन डी यो चिज बढी भएको खानेकुरा खाँदाखेरि चाहिँ इम्युनिटी पावर बढाउँछ। एक्सर्साइज हामी भन्छौँ एक्सर्साइज गर्नु आर वी डुइङ इट? अहिले झन् हामीहरू सोसियल जुन रेस्ट्रिक्सनमा छौँ अहिले बिस्तारै खोल्दैछ त्यसैले एक्सर्साइज इज द की। किन एक्सर्साइज गर्नु पर्यो भन्दाखेरि सरलाई मैले भन्नु अघि जुन भनेको एड्रिनालिन हर्मोन छ अघि भनेको जुन एउटा त्यो के भन्छ कोर्टिसोलहरू छ यो केमिकल चिजहरूलाई एक्सर्साइजले चाहिँ डाइजेस्ट गर्छ। त्यो डाइजेस्ट भयो भने हाम्रो ब्लड प्रेसर सुगर चाहिँ कन्ट्रोलमा हुन्छ। त्यसैले एक्सर्साइज इज द की। इभन यसले के गर्छ भन्दाखेरि म अहिले पछि पनि कुरा गरौँला हामीलाई चाहिँ इम्युनिटी पावर बढाउनुमा एक्सर्साइज कति गर्ने भन्ने कुरा गर्नुहुन्छ भने एटलिस्ट 10,000 स्टेप्स भन्छ सक्नुभयो भने हरेक दिन 10,000 स्टेप्स। त्यो भनेको चाहिँ प्रोबाब्ली 2 किलोमिटर हुनसक्छ 1 देखि 2 किलोमिटर हुनसक्छ अथवा हाफ एन आवर वाकिङ गर्नु कमसेकम। त्यसले हाम्रो शरीरलाई चाहिँ फिजिकल्ली स्ट्रङ बनाउनु मद्दत गर्छ। एडुक्वेट गुड नाइट स्लिप। किन राति सुत्ने? राति सुत्नुभयो बत्ती निभाएर सुत्नुभयो भने हाम्रो शरीरबाट मेलाटोनिन भन्ने चाहिँ एउटा न्युरोकेमिकल हर्मोन निस्किन्छ विच इज गुड फर आवर हेल्थ। हाम्रो हेल्दी हुनमा चाहिँ हेल्दी हर्मोन। त्यसैले चाहिँ राति अँध्यारोमा सुत्ने भन्नुहुन्छ। आउटडोर नेचुरल लाइट किन भन्दाखेरि एउटा भेन्टिलेसनको कुरा पनि छ यो कोभिडको लागि त्यसमाथि भाइटामिन डी को कुरा पनि आउँछ। इट्स भेरी इम्पोर्टेन्ट। गेट द फ्याक्ट्स फाइन्ड क्रेडिबल सोर्स। अहिले युट्युबमा हेर्नुभयो भने नेगेटिभ न्युज हेऱ्यो भने नेगेटिभ न्युज कति छ कति। त्यसैले डब्ल्युएचओ को अथवा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको चाहिँ क्रेडिबल सोर्सबाट मात्र यो उसमा जानु भनेर चाहिँ डब्ल्युएचओ कै उसले चाहिँ हामीलाई गाइड गरेको छ। किप इन टच विथ रिलेटिभ्स एन्ड फ्रेन्ड्स। आज हामीहरू हिजोसम्म के भन्थ्यौँ हामी काममा बिजी थियौँ आफन्तसँगको आफ्नो आमा बुवाहरू बाहिर हुनुहुन्थ्यो भने मसँग समय थिएन भेट्न आउन समय पाइनँ फोन गर्न समय छैन छोराछोरीसँग टाइम बिताउनु मसँग समय थिएन। आज हामीसँग कति टाइम छ? सो दिस इज एन अपर्च्युनिटी हामीले आफ्नो रिलेटिभ्सहरूसँग आफन्तहरूसँग चाहिँ सोसियल कनेक्ट सोसियल फिजिकली डिस्टेन्स भए पनि सोसियल कनेक्ट टाइम टेक टाइम आउट टु रिल्याक्स। कसरी रिल्याक्स हुन सकिन्छ? म्युजिक सुनेर हुन्छ डान्स गरेर हुन्छ कमेडी हेरेर हुन्छ के गरेर हुन्छ
सो दिस इज यो सबैले हामीले के गर्छ भने फिजिकल र मेन्टली स्ट्रङ बनाउँछ प्र्याक्टिस रिल्याक्सेसन एक्सर्साइज योगा म अहिले चाहिँ यो स्पेसली सेकेन्ड कोभिड पछि चाहिँ आइम ट्राइङ योगा कति इम्पोर्टेन्ट हुन्छ र फिजिकल एक्सर्साइज कति इम्पोर्टेन्ट छ मैले पहिले भने नि मेन्टल हेल्थको पोइन्ट अफ भ्यूले त यो फिजिकल एक्सर्साइज योगा इज सुड बी द पार्ट अफ आवर लाइफ मलाई त्यस्तो फिल गर्नु हामी अहिले सरहरूलाई हेर्छु हामी 40 क्रस छौँ 50 क्रस छौँ कोही 60 क्रस पनि हुन्छ इट्स भेरी इम्पोर्टेन्ट कोभिडको इम्युनिटी पावरको लागि दिस इज इक्वली इम्पोर्टेन्ट हेभ अ रुटिन भन्छ अहिले के भइरहेछ भन्दा म धेरै मान्छेले हेर्छु बच्चाहरूलाई हेर्छु 24 घण्टामा चाहिँ स्क्रिन ठुला बडाहरू पनि हेर्छु खाली स्क्रिन यसमा म 24 आवर्समा अहिले हामीले 8 आवर्सलाई निद्रा स्लिप 7 to 8 आवर्स अहिले युरो कप भइरहेको छ तर निद्रा सो इम्पोर्टेन्ट तपाईँ एक रात निद्रा खल बनाउनुहोस् भोलि कस्तो गाह्रो हुन्छ त्यसैले हेभ अ रुटिन 8 घण्टा सुत्ने 8 घण्टा काम गर्ने 8 घण्टा अरू त्यसमा 1 घण्टा एक्सर्साइज यसले हेर्नुबाट लाइफ कति चेन्ज हुन्छ इन्स्योर ब्रेक लिमिटिङ नेगेटिभ न्युज धेरै न्युज जुन हामी सुरुमा कोभिड-19 को फर्स्ट उसमा आउँदाखेरि हामी इटलीको घटनाबाट हामी कति डराएका थियौँ अमेरिकाको घटना ब्राजिलको घटना र यसो सबै चिज हेरेर चाहिँ हामीलाई फाइदा छ अभोइड युजिङ साइको एक्टिभ सब्सटेन्स स्ट्रेस भयो तनाव भयो रक्सी चुरोट खैनी सुर्ती कहिले पनि सेवन किनभने स्टडीले देखाएको छ यो पनि एडिक्सन डिपेन्डेन्ट भएर जान्छ बी माइन्डफुल लेस पोजिटिभ एटिट्युड्स सबभन्दा ठुलो कुरा चाहिँ म अहिले भन्नु पर्यो मेडिटेसन्स माइन्डफुल मेडिटेसन्स सो इम्पोर्टेन्ट रिलिजियस एक्टिभिटिजहरूमा पनि गर्नुहोस् सबभन्दा इम्पोर्टेन्ट मेक टाइम फर योर सेल्फ एन्ड योर फ्यामिली मैले सरहरूलाई सोध्नु पर्यो विशेष सरलाई सोध्नेवाला छु यो कोभिडको टाइममा तपाईँले जुन एउटा टाइम कसरी बिताउनु भएको त त्यो जुन बेलामा स्ट्रिक्ट लकडाउन थियो त्यो सरले चाहिँ आफ्नो सेयरिङ चाहिँ गर्नुभएको छ पछि त्यसले आफ्नो फ्यामिलीसँग बिताउने टाइम यसले पनि हामीलाई के गर्छ भने फाइदा गर्छ त्यसले योगा मेडिटेसन्स अरू जुन हामीसँग भएको स्पिरिचुअल प्र्याक्टिसेसहरू छ यो सबै सो इम्पोर्टेन्ट मैले अघि भने हेल्थलाई फिजिकल्ली मेन्टली सोसियली स्पिरिचुअली हेल्दी बनाउने हो भने दिज आर द दिस सुड बी द पार्ट अफ अवर लाइफ र इम्पोर्टेन्ट चिज अब सरलाई अब थर्ड पार्टमा सरले सेयर गर्नु खोजेको ब्रिदिङ एक्सर्साइज सरले हेर्नुभयो भने स्ट्रेस म्यानेजमेन्टको लागि हेर्नुभयो भने युट्युबमा धेरै किसिमको आउँछ यो दिस इज वान अफ द थिङ्स यसलाई चाहिँ हामीले आफ्नो छाती र पेटमा हात राखेर पेट फुलाएर 4 सेकेन्डसम्म चाहिँ इनहेल गर्ने नाकबाट अनि 4 सेकेन्डसम्म होल्ड गर्ने अनि त्यसपछि मुखबाट चाहिँ 4 सेकेन्ड्स लगाएर छोड्ने 5 देखि 10 मिनट तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने यसको साइन्टिफिक बेसिस सरहरूलाई म भन्छु डिप ब्रिदिङ एक्सर्साइज युट्युबमा हेऱ्यो भने जति पनि पाउनुहुन्छ र इभन युएसको सिडिसीले पनि यो फलो गरेर इफ हामीलाई स्ट्रेस छ भने स्ट्रेसको वान अफ द वे देयर आर मेनी वेज रिल्याक्सेसन एक्सर्साइजहरू हुन्छन् म्युजिक थेरापीहरू हुन्छ तर डिप ब्रिदिङ चाहिँ एनी टाइम अफिसमा बसी पनि अब सरहरू चाहिँ अहिले भर्खरै स्ट्रेसमा हुनुहुन्छ भन्ने सुने मैले टियुमा अफिसमा टेबलमा कुर्सीमा बसी पनि तपाईँहरूले यसो गर्नुभयो 5 to 10 मिनट्स भन्दा पनि स्ट्रेस म्यानेज यसले के गर्छ भन्दाखेरि अब म सरहरूले भन्छु एडभान्टेज अफ डिप ब्रिदिङ एक्सर्साइज हाम्रो शरीरबाट नेचुरल पेन किलर इन्डोर्फिन भन्ने निकाल्छ इट्स गुड हर्मोन हामीलाई हेडेक हुन्छ हामीलाई चेस्ट पेन हुन्छ हामीलाई चाहिँ बडी एक हुन्छ अनि सर हामीहरू चाहिँ बिरामी भयो भनेर हस्पिटलमा जान्छौँ ब्लड टेस्ट गर्छौँ एक्सरे सबै रिपोर्टमा पाउँछ तर हामीलाई के थाहा छैन भने हामीले स्ट्रेस लिएर बसेका छौँ भने सबैमा हुँदैन कोहीमा चाहिँ अघि मैले देखाएँ नि वान अफ द कजेज अफ पेन डिफ्रेन्ट पार्ट्स अफ बडी इज नेगेटिभ हर्मोन साइटोकाइनेज भन्ने हर्मोन र यसको लागि चाहिँ डिप ब्रिदिङ गर्यो भने इन्डोर्फिन भन्ने हर्मोनले चाहिँ गुड हर्मोन निस्किन्छ अर्को हामीले चाहिँ यसो अपवार्ड डाउनवार्ड मुभमेन्ट डायफ्रामले यसो माथि डायफ्रामले माथि पुस गर्दाखेरि पेटले गर्दाखेरि हामीमा के गर्छ भने इट रिमुभ्स टक्सिन फ्रम द बडी ब्लड फ्लो चाहिँ फ्लो भइन्छ जसले हाम्रो इम्प्रुभ्स इम्युनिटी हाम्रो चाहिँ शरीरले रोगसँग लड्न सक्ने इम्युनिटी पावर बढाउन सक्छ आइम गिभिङ यो मैले सबै भनेको चाहिँ इभिडेन्स बेस्ड इट काम डाउन द एङ्जाइटी हामीले एकदम सिम्पेथेटिक एकदम डराएर हार्ट रेट फास्ट भइरहेको थियो तर तपाईँले यो गर्नुभयो भने बिस्तारै बिस्तारै यो जुन नेगेटिभ हर्मोनले कोर्टिसोल लेभलहरू घट्छ अनि इन्डोर्फिन भन्ने बढाउँछ पेन पनि कम भएर जान्छ र एक किसिमले चाहिँ रिल्याक्स पनि हुन्छ तपाईँको हाम्रो स्लिप पनि बेटर हुन्छ हाम्रो माइन्डलाई पनि रिल्याक्स गर्न सक्छ त्यसैले मैले सरहरूले आजको उसमा स्ट्रेस म्यानेजमेन्टमा वान अफ द वे अघि भनेको एउटा जुन स्वस्थ जीवनशैलीसँग हामीले चाहिँ यो डिप ब्रिदिङ एक्सर्साइज अरू पनि छन् रिल्याक्सेसन टेक्निकहरू यसले पनि हामीलाई फाइदा दिन सक्छ योगा मैले अघि पनि भने इज भेरी इम्पोर्टेन्ट
अहिले चाहिँ अब देयर आर डिफ्रेन्ट वेज रामदेवको योगा पनि एउटा होला डिपेन्ड्स तपाईँले कुन चाहिँ योगा मनपर्छ दिस इज भेरी वन्डरफुल अहिले जुन हामी घरमा बस्छौँ हामी मर्निङ वाक गर्न सक्दैनौँ भने हामीले साँच्चै नै यसलाई चाहिँ योगाले गर्यो भने स्टडीले पनि देखाएको छ यसले फिजिकल हेल्थ कम्प्लिकेसन साइकोलोजिकल वेलबिङमा चाहिँ एकदमै मद्दत गर्छ मेरो एकजना बिरामी हुनुहुन्थ्यो उहाँलाई चाहिँ जहिले पनि टाउको दुख्ने माइग्रेन हेरेको हुन्थ्यो एन्जाइटी हुन्थ्यो उहाँले मलाई भन्नुभएको हुन त मैले कुनै नयाँ कुरा भनेको थिइनँ उहाँले मैले के भन्यो भने तपाईँले अहिले योगा गर्नुहोस् मेडिटेसन गर्नुहोस् यो दुईवटा शब्द मैले भनेको थिएँ उहाँ आफैले कहाँबाट पिकअप गरेर योगा र मेडिटेसन योगा गर्नुभएको छ अहिले भन्नुहुन्छ कि मैले जीवनमा चाहिँ यतिको खुसी म कहिले पनि भएको थिइनँ सेयर गर्नुभएको थियो उहाँले मलाई धन्यवाद दिन आउनुभएको थियो तपाईँले गर्दा त मैले त के भनेँ मैले त लिटरेचरमा भएको कुराहरू चाहिँ फलो गर्नुहोस् भन्नु भनेको त्यसै गरी मेडिटेसन्स स्ट्रेस फेल भयो कमसेकम एकैछिन आँखा चिम्म गरेर आफ्नो माइन्डलाई आफ्नो बडी फिजिकल आफ्नो हेल्थ आफ्नो फिजिकल हेल्थ त्यसमाथि हाम्रो 5 सेन्सरी अर्ग्यान्सहरू हाम्रो रेस्पिरेसनका श्वास प्रश्वासका गतिविधिहरू मुटुको चालमा चाहिँ यसो कन्सन्ट्रेट गर्नुहोस् न यसले पनि हामीले के गर्छ भने यो स्ट्रेस रिलिफमा मद्दत गर्छ मैले भन्नु पर्यो भने यहाँ रिलिजियस ट्रेनहरूमा चाहिँ स्पेसली म यो कर्मण्यवादिका मा फलेषु कदाचन जुन हामी सबैलाई थाहा छ यु हेभ द राइट ओन्ली टु योर एक्सन हामीले कर्म गर्ने हामीसँग इफोर्ट गर्ने हामीसँग हात हुन्छ नट अन द रिजल्ट डियर भन्दाखेरि चाहिँ फलको चाहिँ चिन्ता गर्ने हुँदैन भन्छ चिन्ता गर्न थालेपछि फेरि एन्सियस त्यसपछि स्ट्रेस फिल हुन्छ र त्यसैले पनि म महाभारतको कुराहरू मैले सेयरिङ गर्नु पर्यो भने स्पेसली गीताको कुरा गर्दाखेरि 18वटा अध्यायहरू छ हाम्रो सरहरू कतिजना त यसमा पोख्त हुनुहुन्छ होला मैले जस्ट पार्ट 3 मा भएको कर्मयोग पार्ट 4 मा भएको ज्ञान योग पार्ट 6 मा भएको ध्यान योग र भक्ति योग मैले अहिले हाम्रो यो यसमा हेर्दाखेरि यो फिजिकल अहिलेको यो भौतिक संसार यो कोभिड-19 ले हामीहरूलाई पारेको एउटा फिजिकल मेन्टल टर्चर सोसियल टर्चर हेर्यो भने कर्मयोगा भनेको त्यो बेलामा चाहिँ शिक्षा आर्जनको लागि जङ्गलमा जाने ठुल्ठुलो ऋषि मुनि कहाँ जाने गुरु कहाँ जाने कर्म त हामी सबैले गर्नुपर्छ हामी गर्छौँ यो कर्मयोगाले हामीले के गर्छ भन्दाखेरि कर्मसँग हामीलाई ज्ञान पनि चाहिन्छ यो दुईटा चिज सो इम्पोर्टेन्ट लाइफको यो दुईटा चिज भएपछि मान्छेले सक्सेसमा मताउँछ तर यति हुँदाहुँदै अलि स्पिरिचुअल हेल्थको कुरा किन गर्दैछु भन्दाखेरि मैले कतिजना मान्छे देखेको छु बिजी छ फुर्सद छैन उसँग इफोर्ट पनि गर्छ उसँग ज्ञान पनि छ तर खुसी छैन बिकज अफ टाइम छैन स्ट्रेसमा छ त्यस्तो मान्छेलाई ध्यान यो अलिकति आफ्नो शरीर फिजिकल हेल्थ आफ्नो माइन्ड मेन्टल आफ्नो सोचाइहरू ठिक आफ्नो इमोसन त्यसमा चाहिँ केन्द्रित गरेर हेर्दाखेरि पनि यसले फाइदा गर्छ अनि सबै तिनवटा प्राप्तपछि भक्ति योग एक किसिमले चाहिँ एउटा ह्याप्पिनेसको एउटा सुप्रिम लेभलमा जब हामी फिजिकल मेन्टल सोसियल स्पिरिचुअली वेलबिङ हुन्छौँ त्यसपछि यो चिज आउँछ जस्तो लाग्छ एनिवे कन्क्लुजनमा मैले भन्नु पर्यो भने सरहरूलाई स्ट्रेस कोभिड-19 मा इज इनेभिटेबल यो चाहिँ हामीलाई छ अहिले पनि सरबाट मैले ब्याकग्राउन्ड नोइज सुनेको थिएँ यो कहिलेसम्म रहन्छ थाहा छ त्यसैले इट इज इनेभिटेबल र मैले फेरि एकपल्ट दोहोऱ्याएर भन्छु फियर वरी या स्ट्रेस जसलाई हामीले म्यानेज गर्नुपर्छ भन्छौँ आर दि नर्मल रेस्पोन्स हाम्रो बडीलाई नर्मल रेस्पोन्स गरुन्जेल चाहिँ हामीलाई के पनि हुँदैन त्यो गर्नको उपाय के भन्दाखेरि सेल्फ केयर एन्ड मेन्टेन हेल्दी लाइफस्टाइल भनेको कुराहरू फलो गऱ्यो भने हामीले चाहिँ अवश्य पनि त्यो फियर वरी स्ट्रेसलाई ओभरकम गर्न सक्छौँ त्यसले WHO को एउटा कोटेसन उसले एउटा भनाइ म्यानेजिङ अवर मेन्टल हेल्थ एन्ड साइकोसोसियल वेलबिङ यो मानसिक भन्ने बित्तिकै मानसिक हो भन्ने होइन कि मेन्टल एन्ड साइकोसोसियल वेलबिङ ड्युरिङ दिस टाइम इज एज इम्पोर्टेन्ट एज म्यानेज अवर फिजिकल हेल्थ त्यसैले फिजिकल हेल्थ र मेन्टल हेल्थ स्ट्रङ भयो भने हाम्रो सोसियल प्यारामिटर पनि इम्पोर्टेन्ट हुन्छ त्यसैले यो सबै चिजको लागि हामीले के चाहिन्छ भने एज ए साइकियाट्रिस्ट फरहरूलाई मेरो गर्नुपर्छ अघि मैले जुन ब्रेन देखाएँ यो माइन्ड ब्रेन देखाएँ यो माइन्डको फङ्सन जुन अघि भनेको यो थिङ्किङ यो फिलिङ यो जुन जजमेन्ट इन्टेलिजेन्स सबै चिजमा एटिट्युड इज सो इम्पोर्टेन्ट नलेज र स्किल मात्र भएर पुग्दैन भन्छ र यसलाई चाहिँ मैले हाउ मच डु यु सी यसलाई आइसबर्ग फेनोमेना हिसाबले एटिट्युड के हो भन्दाखेरि जस्ट लाइक ए आइसबर्ग फेनोमेना यो आइसबर्ग फेनोमेना हामीले हेऱ्यौँ भने हामीले यो आइसबर्ग हेऱ्यौँ भने यो टिप अफ द आइसबर्ग 10% मात्र देखिन्छ बाँकी जुन 90% तलको नदेखिने चिज चाहिँ 90% बिलो द सी एटिट्युड्स भनेको पनि यस्तै हुन्छ यो के हुन्छ भन्दाखेरि हामीहरूको नलेज स्किल जुन म अहिले सरहरूसँग बोल्दैछु सरहरू म्याडमहरू हामी कुराकानी हामी गर्छौँ यो सबै नलेज स्किल चाहिँ टिप अफ द आइसबर्ग मात्र हो हाम्रो चिज जुन शरीरभित्रको जुन हामीले जुन ग्रहण गर्ने एटिट्युड चाहिँ कहाँ हुन्छ भन्दाखेरि बिलो द सी लेभल भन्नुहुन्छ त्यसैले चाहिँ एटिट्युड्स के हो भन्दाखेरि हाम्रो एउटा भ्यालुज
हाम्रो स्ट्यान्डर्ड, जजमेन्ट, मोटिभ, इथिक्स, बिलिभ्स, कसैले भगवान भनेर चाहिँ भगवानलाई बिलिभ गर्छ। पहिला पहिला राजाको टाइममा राजाले पनि भगवान भन्ने हाम्रो देश हो। अहिलेको हामी के गर्छौँ? आफ्नै किसिमको बिलिभमा छौँ। कोभिड-19मा चाहिँ सबै मान्छेको आफ्नै किसिमको बिलिभ छ र यो एटिट्युड इज सो इम्पोर्टेन्ट। जबसम्म हामीले यो एटिट्युड्स किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यसले नै हाम्रो बिहेभियर बनाउँछ। त्यसैले हामीले अहिले कोभिड-19को यदि सरकारलाई मैले सजेसन गर्नु पर्यो भने हामीले भ्याक्सिनेसन कभरेज गर्न सक्दैनौँ भने, हामीले चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चर डेभलप गर्नमा हामी टाइम लाग्छ, हामी गर्न सक्दैनौँ भने हामीले जनमानसमा कोभिडबाट बच्ने एप्रोप्रिएट बिहेभियरलाई उनीहरूको एटिट्युड्समा चेन्ज हुने किसिमको चाहिँ मोटिभेसन। अहिले भर्खरै मैले न्युज पढ्दै थिएँ, यो उसमा अस्ट्रेलियामा अहिले लकडाउन, सिडनीमा लकडाउन सुरु भयो। त्यहाँको डेपुटी प्राइम मिनिस्टरलाई $200 फाइन गर्यो। किन भन्दाखेरि उहाँ एयरपोर्टमा, आई डोन्ट नो, मैले भर्खर न्युज पढेको थिएँ, उहाँ एयरपोर्टमा आफ्नो श्रीमतीलाई छोड्न जानलाई एउटा पेट्रोल पम्पमा चाहिँ त्यो गर्ने बेलामा उहाँले मास्क निकाल्नु भएको रहेछ। त्यो मास्क निकाल्यो भनेर उहाँले चाहिँ 200 फाइन गर्यो भन्ने भर्खरै मैले न्युज पढेको थिएँ। त्यही चेतना हेर्नुहोस्, ल एन्ड अर्डर हेर्नुहोस्, त्यसको रिइन्फोर्समेन्ट हेर्नुहोस्, कसरी त्यसलाई सहज रूपमा लिने गरेको छ। र अहिले कोभिड-19बाट हामी भ्याक्सिन पाएन भनेर त्यो त हाम्रो लेभलमा, हाम्रो उसमै छैन, कन्ट्रोलमै छैन। भोलि थर्ड वेभले कुन रूपमा ल्याउँछ भन्ने कुरा हाम्रो कन्ट्रोलमै छैन। हाम्रो कन्ट्रोलमा के छ त? हामीले आफ्नो एटिट्युड्सलाई चेन्ज गर्ने, हामीले आफ्नो बिहेभियरलाई चेन्ज गर्ने। इज सो इम्पोर्टेन्ट। त्यसैले म भन्ने गर्छु सरहरूलाई, इज भेरी इम्पोर्टेन्ट। किन इम्पोर्टेन्ट छ भन्दाखेरि एटिट्युड इज लिटल थिङ द्याट मेक अ बिग डिफरेन्स भन्छ। सानो चिज हो सर। मैले त आफूले सिकेको सरलाई सेयर गर्नु पर्यो भने यो कोभिड पछि चाहिँ मेरो एटिट्युड्समा चेन्ज आएको छ। केमा चेन्ज आएको छ भन्दाखेरि आफ्नो जीवनलाई हेर्ने दृष्टिकोणमा मेरो चेन्ज आएको छ। मेरो फ्यामिली लाइफलाई मैले कसरी लानुपर्छ भन्ने कुरामा चेन्ज आएको छ। मेरो दैनिक पेसेन्टहरूसँग, डे टु डे पेसेन्टहरूसँगको मेरो इन्टरेक्सनमा मेरो चेन्ज आएको छ। त्यति मात्र होइन कि मेरो स्टुडेन्टहरूसँग हामी जुन डिलिङ गर्नुपर्छ त्यसमा मेरो चेन्ज आएको छ। त्यसले एटिट्युड इज लिटल थिङ द्याट मेक्स बिग डिफरेन्स। हामी यसैबाट अगाडि बढ्नुपर्छ होला सर। यति भन्दै एउटा पोजिटिभ एटिट्युड डेभलप गरौँ। र मैले सरहरूलाई चाहिँ म एउटा फेरि सानो फाइनल सेयरिङ गर्छु, एउटा सानो हो। त्यसपछि सरहरूको क्वेसन एन्सर म जान्छु सर। सानो एउटा लास्टमा हामीले कसरी गर्न सक्छौँ त यो, अन्त म लास्टमा भिडियो गरौँला सर। अहिले म यति भन्दै म सरहरूलाई चाहिँ मेरो यो प्रेजेन्टेसन यहीँ अन्त्य गरेर क्वेसन एन्सरमा लान्छु। लास्टमा सानो एउटा 2 मिनटको चाहिँ भिडियो चाहिँ गर्न चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच सर। क्वेसन एन्सरलाई मैले यो मेरो यो सेयरिङ बन्द गर्छु। अब हामी क्वेसन एन्सरमा जान्छौँ सर। थ्याङ्क यू भेरी मच विष्णु सर। हस् सर, सर धन्यवाद। अब हामी क्वेसन लिन्छौँ। च्याट बक्समा त अहिलेसम्म खासै क्वेसनहरू आएको छैन। अब कसैले हो भने हात उठाउनु भएर अथवा आफूलाई अनम्युट गरेर भन्नु सोध्नु भए पनि हुन्छ। ल सरलाई मेरो प्रश्न यो विशेष सरले मेरो पहिलो प्रश्न सरलाई एउटा क्वेसन गर्छु। सरले यो जुन स्ट्रिक्ट लकडाउनको टाइममा टाइम कसरी बिताउनु भयो सर? मलाई लकडाउनको सुरुको दिन नै, लकडाउन सुरु भएपछिको दिन बेलुकीबाट मलाई रुवाखोकी लागेको थियो। मैले पर्सिपल्ट टेस्ट गरेँ। त्यसपछिको कोभिड पर्सिपल्ट आइहाल्यो। त्यसपछि बिहानमा मैले योगा कमसेकम 2 चोटि छोडिनँ। बिहान र दिउँसो खाजा खानुभन्दा अगाडि बिहान त अलि लामै 1-1.5 घन्टा नै छोडिनँ। त्यसलाई नियमित गरेँ, प्राणायामहरू, योगाहरूलाई। त्यसपछि खानेकुरालाई बडो एकदम टाइममा चाहिँ खानेकुरालाई एकदमै चासो राखेर गरेँ। र अनि सामाजिक सञ्जाल चाहिँ एकदम कम हेरेँ। फोनहरू त मैले झन्डै उठाएन, तर सामाजिक सञ्जालमा पनि हेर्नु पर्यो भने युट्युबमा यही कोभिडसँग सम्बन्धित म्यासेजहरू बढी हेरेर केही चाहिँ राम्रा म्यासेज दिने युट्युबहरू हेरेँ। र त्यसरी बिताउँदै गएँ। त्यो 10 दिन अघिल्लो दिन त अलिक बढी नै के हो कसो हो भन्ने भएको थियो। त्यसपछि पनि लगातार त्यस्तै गर्दै समय बिताएँ सर। मैले चाहिँ त्यसरी बिताएँ। थ्याङ्क यू सर। ठिकै, सरहरूबाट म्याडमहरू हुनुहुन्छ, अब केही आफ्नो फिलिङहरू, केही इन्टरेक्सन? डाक्टर इन्द्र कार्कीले हात उठाउनु भएको छ सर। प्लिज सर। सर राख्नु भयो हुन्छ सर। अनम्युट गर्नुहोस् न। अनम्युट गरेर राख्नु भयो हुन्छ। इन्द्र सर अनम्युट गर्नुहोस् न। सरको सुनिएन सर। सरको म्युट छ सर। नहीं सर, सुनिए ना सर।
इन्द्र सर, सरले अनम्युट गर्नुहोस् न एकपटक। के भयो? होइन सर, आएन है सरको। सर मैले देखेँ पनि छैन। अर्को हुनुहुन्छ भने हामी इन्द्र सरसँग पछि लिन्छौँ। हुन्छ सर, यहाँ हाम्रो सरहरूले चाहिँ एकजना सरले ध्रुव गौतमजीले सरले एउटा च्याट बक्समा राख्नु भएको रहेछ। डु एनी स्टडी रिसर्च एन्ड फाइन्डिङ अफ नेपाल भनेर भन्छ। डु एनी न्यू युनिक फाइन्डिङ्स आर फ्रम नेपाल। मलाई सरहरूलाई मैले सेयरिङ गर्नु पर्यो भने वास्तवमा नेपाल साँच्चै युनिक कन्ट्री हो जस्तो लाग्छ। भूकम्पको टाइममा पनि विदेशीहरूले नेपालमा धेरै डिप्रेसनहरू, सुसाइड बढ्छ भन्ने कुराहरू गर्ने रिसर्च गर्न आएका थिए। धेरै त्यस्तो हुन पनि पाएन र अहिले पनि हामीहरूको आफ्नै किसिमको रेजिलियन्सहरू पनि छ सर। तर सर्टेन स्टडीहरूले गरेकोमा चाहिँ 20%, 25%, 30%मा एन्जाइटी, डिप्रेसन सिम्टमहरू चाहिँ नभएको चाहिँ होइन छ सर। स्ट्रेस लेभल पनि स्पेसली फ्रन्टलाइन हेल्थ वर्कर्सहरूमा बढी आएको पनि छ र त्यस्तो धेरै अलार्मिङ हुने कुरा चाहिँ मलाई लाग्दैन। इन्द्र सर, सरले अनम्युट गर्न सक्नु भएन सर? दिएको छ। वाज नट अलाउड फर अनम्युट भनेको छ सर त्यो हाम्रो सरले। होइन, मैले अनम्युट गर्ने यहाँ अप्सनमा त अलाउ पार्टिसिपेन्ट टु क्यान्सल भनेको छ। अब भयो इन्द्र सर, अब अलाउ भयो। अघि लक थियो विष्णु सर। ए होइन सर। थ्याङ्क यू सर। म अघि हजुरले त्यो नट एलाउड टु अल भन्नुभएको त्यो राम्रो कुरा हो सर। किन वास्तवमा सबैलाई एलाउ गर्यो भने पनि त्यतिखेर प्रोफेसर सरोज प्रसाद ओझाजीको डिस्टर्बेन्स हुन्थ्यो, मैले बुझेको छु। म धेरै धेरै खुसी छु सर, आज म हजुरको थोरै समय मैले मात्रै सुन्न पाएँ। यो त्रिभुवन विश्वविद्यालयले यस्तो किसिमको कार्यक्रम गरेर हामी जस्तो बौद्धिक भनौँ न, खास गरी त्रिभुवन विश्वविद्यालयको पठन पाठन गराउने जति पनि सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा स्ट्रेस रिलिफ गर्ने जुन किसिमको एउटा हामीलाई एउटा व्यायाम दिनुभयो, एउटा एक्सर्साइज दिनुभयो, मलाई एकदम खुसी लागेको छ। मेन्टल एक्सर्साइज दिनुभयो, यो हाम्रो चाहिँ ब्रेन स्टर्मिङ हुने किसिमको क्रियाकलाप गराइदिनु भयो। खुसी लाग्यो सर हाम्रो प्रोफेसर ओझा सरलाई। म आफै पनि कोभिडबाट पीडित मान्छे हो सर। म 40 दिन मलाई कोभिड भएको थियो, पहिलो उसमा सर, पोहोर साल मङ्सिरमा भएको थियो। र म अहिले त अहिले हाम्रो नेपाल खुला विश्वविद्यालय म कार्यरत छु सर। म अहिले डेली भर्खर अफिसबाट आउँदैछु अनि मैले यहाँ बाटोमा यहाँ अहिले अर्याल सरले सर मलाई पनि दिनुहोस् न, लिङ्क दिनुहोस् भनेर उहाँले लिङ्क मागेर सरको अहिले सुने। धेरै कुराहरू, राम्रा कुराहरू आए सर। मलाई अलिकति यहाँ मलाई जिज्ञासा भएको चाहिँ के हो भने वास्तवमा हामी कति अल्छी छौँ भन्ने कुरा त हामी आफैले हाम्रो छातीमा हात राखेर हामीले बोल्नुपर्छ। सरले अघि नै भनिसक्नुभयो। तर हामी अरूलाई चाहिँ भन्दो रहेछौँ यसो गर उसो गर, हाम्रो बालबच्चालाई नि भन्दो रहेछौँ, तर आफू चाहिँ अल्छी हुँदो रहेछौँ। त्यो कुरो मैले पनि महसुस गरेको छु सर। होइन, आफू टाइममा नसुत्ने अनि रातिसम्म काम गर्ने, अझ यो हाम्रो रिसर्चको फिल्डमा गएका मान्छेहरू तपाईँको राति 12-1 बजीसम्म काम गर्ने, बिहान ढिलो उठ्ने, अनि त्यसले गर्दा पनि हाम्रो चाहिँ एउटा शारीरिक अन्तर्यमा असर गर्दो रहेछ सर। अब यसलाई चाहिँ हामीले बुझ्दा बुझ्दै पनि उही रावणकै शैलीमा, रावण ज्ञानी थिए तपाईँको चाहिँ भए पनि उनले खराब तत्त्वलाई अँगालेका थिए भने जस्तै अब कसरी यो कुरालाई चाहिँ हामीले हटाउने, अब यो जुन स्ट्रेस रिलिफ हुने जुन सरले भन्नुभयो, अब यो कुराबाट हामीले कसरी पाउने सर, के भन्छ त्यो आत्मज्ञान, त्यो वेदान्त कसरी हामीले लिने, त्यतापट्टि अलिकति 2 लाइन बोलिदिनु भयो भने म आभारी हुन्थेँ सर, प्रोफेसर ओझा सर। धन्यवाद सर। सर थ्याङ्क यू सर। अब एउटा कुरा चाहिँ सरले चाहिँ के हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ भने हामी कोभिड पोजिटिभ भयौँ, नेगेटिभ भयौँ भएनौँ, म कोभिडको पेसेन्टमा कति बिरामी आएर म कोभिडको पेसेन्ट भन्छ नि सर, यसले पनि हाम्रो मेन्टालिटीमा चाहिँ कता कता चाहिँ भन्ने जस्तो हुने रहेछ। तर त्यो कुरा त अब बिस्तारै डिसिपेयर हुने गरिरहेछ, कम भइरहेछ। सरले भनेको कुरामा चाहिँ एग्री म के गर्छु भने हाम्रो मनोविज्ञान पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ हाम्रो लेभल अफ इन्साइट हुन्छ कि सर, लेभल अफ इन्साइटको ग्रेडिङहरू 1 2 3 4 5 6 हुन्छ कि सर। एउटा इमोसनल इन्साइट हुन्छ, एउटा चाहिँ इन्टेलेक्चुअल इन्साइट भन्छ सर। लेभल 5 लाई इन्टेलेक्चुअल इन्साइट भन्छ, लेभल 6 लाई चाहिँ इमोसनल इन्साइट भन्छ। इन्टेलेक्चुअल इन्साइटमा के हुन्छ भन्दा लेभल 5 मा सर, हाम्रो इन्साइटमा त्योभन्दा तलको त अब इन्साइट नभएको कुरा भयो। लेभल 5 मा हामी धेरैजसो मान्छेलाई स्मोकिङ इज नट गुड अथवा एक्सर्साइज इज गुड थाहा छ तर हामी गर्दैनौँ। त्यो भनेको चाहिँ लेभल 5 को इन्साइट हो। इमोसनल इन्साइटमा के हुन्छ भन्दाखेरि सर ट्रु इन्साइट भन्छ कि यो हामीले थाहा छ हामी गर्छौँ। मैले सरलाई एक्जाम्पल दिनु पर्यो भने
अहिले कोभिड-19 को यो जुन किसिमको एउटा सेकेन्ड वेभ आएपछि हामीमा यति धेरै डर त्रासहरू बढ्यो र अहिले हेर्नुभयो भने फर्स्ट टाइममा भने सेकेन्ड टाइममा मान्छेहरूको वेयरिङ मास्कहरू एकदमै बढेर गएको छ। मास्कहरू लगाउने कमसेकम त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भएको देख्छु कि किनभने यो सेल्फ भित्रबाट चाहिँ मोटिभेसन हुनुपर्ने रहेछ कि। र अर्को इम्पोर्टेन्ट पोइन्ट के रिइन्फोर्समेन्ट के रहेछ भने सरले एकपल्ट सरहरू हामी सबै म्याडम सबैले म रिक्वेस्ट गर्छु, यदि तपाईँले एक हप्तालाई बिहान आधा घन्टा योगा अथवा फिजिकल एक्सर्साइज आधा घन्टा गरिदिनुहोस्, बिहान 6:30 देखि 7, 6 देखि 7:30, बेलुका 15 मिनट युट्युबबाट मेडिटेसन हेरेर गर्नुहोस्। एक हप्तामा तपाईँलाई कस्तो चेन्जेस फिलिङ आउँछ नि, त्यो फिलिङलाई तपाईँ एक हप्ता अगाडि नगर्दाखेरिको फिल गर्नुहोस् र त्यो दुईटाको कम्पेरिजनमा तपाईँले आफूलाई हेरेर चाहिँ हेऱ्यो भने त्यो पछिल्लो चोटिले तपाईँमा जुन एउटा फिलिङ आउँछ, जुन एउटा सेटिस्फ्याक्सन आउँछ, त्यो पैसाले नआउने चिज आउन सक्छ होला सर। अनि त्यो भएपछि मान्छेले रिइन्फोर्स हुन्छ जस्तो लाग्छ कि सर। त्यसैले मैले त अहिले के भन्छु भन्दाखेरि अघि मैले भनेका कुराहरू जुन मैले भनेको जुन लिटरेचरका कुराहरूले मैले यहाँ सरहरूसँग राखेँ, यो वास्तवमा अहिले हामीले फलो गर्न सक्यौँ भने हामी फिजिकल्ली, मेन्टल्ली र सोसियली तिनटै एस्पेक्टबाट हामीहरू चाहिँ स्ट्रङ हुन्छौँ जस्तो लाग्छ। थ्याङ्क यू सर। केही मैले भनौँ नवराज सरको एउटा मैले के राखौँ? हजुर सर। हस् सर नमस्कार सर। म दीपक अरियाल, म चाहिँ यता सेन्ट्रल डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी युनिभर्सिटीमा त्यहाँ अहिले चाहिँ विभागीय प्रमुख भएर काम गरिरहेको छु। सरको चाहिँ कता कता चाहिँ अब एलोप्याथिक ट्रिटमेन्टमा लागिरहनु भएको भए पनि नेचुरोप्याथिक कुराहरूलाई यो एन्जाइटीको सवालमा जोडेर सरले प्रेजेन्टेसन गर्नुभयो, एकदमै राम्रो छ, इन्फर्मेटिभ छ। हामी त्यसमा केही न केही सकेको जति फलो गरेर नै बसेका छौँ। यो खास गरी पेन्डेमिक र चाहिँ लकडाउनको सिचुएसनमा घरमा बस्दाखेरि यसमा मैले अलिकति कम देखेको कुरा चाहिँ के भने खास गरी हाम्रो यस्तो अवस्थामा जसले जतिसुकै एक्सर्साइज गरे पनि रेगुलर लाइफमा हाम्रो बडी मुभ गर्न नपाएको हुनाले हामीलाई कुनै न कुनै किसिमको स्ट्रेस भइरहेको हुन्छ हैन। र फिजिकल्ली स्टुडेन्टहरूलाई पढाउँदाखेरि जुन आनन्द आउँथ्यो यो स्क्रिनमा पढाउँदा नआउने, त्यो बाहेक चाहिँ अब अफिसमा गएर केही आफ्नो रिसर्चको कामहरू गर्ने, घरमा बसेर गर्नेमा केही न केही हामीलाई साइकोलोजिकल्ली ओहो यो जतिखेर पनि यहीँ बस्नुपर्ने भने जस्तो त्यो किसिमको फिल हुन्छ। यस्तो बेलामा चाहिँ सरको प्रेजेन्टेसनमा अलिकति मैले थप्न पर्ने जस्तो कुरा चाहिँ अलिकति भनिदिनु भए हुन्थ्यो जस्तो लाग्छ। डाइटरी प्लान भनौँ न, कस्तो किसिमको कसरी हामीलाई न्युट्रिएन्ट सप्लाई हुन्छ, कस्तो किसिमको फुडहरू चाहिँ जरुरी छ भन्ने पनि थपिदिनु भएको हुन्थ्यो कि जस्तो लाग्छ है। मेरो चाहिँ यो पर्सनल कमेन्ट हो हैन, यसलाई अन्यथा नलिनु होला। योभन्दा अलि समस्यै पर्यो नि त, टिचिङ हस्पिटलमै आउला है सर। प्लिज। थ्याङ्क यू सर दीपक सर, एकदम थ्याङ्क यू है। फर्स्ट कुरा सरले भन्ने कुरा म टोटली एग्री केमा गर्छु भने अहिले आफूले पनि फिल गरेको जुन दिन अब अलिकति लकडाउन हामी त हस्पिटल गइराख्नु पर्थ्यो, तर कहिले कहिले हामी सुरुमा त हामीले धेरै टाइम अनुसार कहिले जाने कहिले नजाने पनि गऱ्यौँ नि। अनि धेरै जस्तो सरले भने जस्तो चाहिँ घरमा बसिराख्दाखेरि चाहिँ एक किसिमको माइन्ड डल हुने, त्यही चिज चाहिँ हस्पिटलबाट गएर आएपछि चाहिँ अहिले कोही मान्छेसँग कुराकानी गरेर आएपछि फरक हुन्छ। अनि मैले यसो ह्युमन ब्रेन माइन्डको चाहिँ यो हाम्रो एउटा डिजायरहरूमा यसो हेर्दाखेरि चाहिँ हाम्रो माइन्ड त बिलियन्स अफ बिलियन्स न्युरोनहरू छ। हामी सामाजिक प्राणी रहेछौँ, साँच्चै नै सामाजिक प्राणी रहेछौँ र सामाजिक इन्टरेक्सन गर्न पाएन भने, यो सामाजिक सोसियल इन्टरेक्सन गर्न पाएन भने चाहिँ हामी अलिकति साँच्चै नै डल हुने रहेछौँ। त्यो नि इक्वली इम्पोर्टेन्ट रहेछ सर। त्यसैले पनि भनेको होला WHO को यो उसमा पनि जुन बेलामा स्ट्रिक्ट लकडाउन छ त्यो बेला पनि सोसियल कनेक्सन गर्नुपर्छ है भन्ने एउटा जुन पोइन्ट, त्यो टेलिफोनबाट भाइबरबाट जो अहिलेको जुन टेक्नोलोजीबाट गर भन्ने त्यो एउटा इक्वली इम्पोर्टेन्ट पोइन्ट सरले कुरा एग्री गर्छु। जहाँसम्म डाइटको कुरा छ सर, मलाई त अहिले के फिल लाग्यो भने जर्मनीमा एउटा स्टडी भर्खरै एउटा स्टडी मैले सुनेको आएको थियो न्युजमा। एउटा ग्रुपले दाल भात तरकारी खाएर हाम्रो सब इन्डियन कन्टिनेन्ट फुड, एउटा ग्रुपले चाहिँ त्यो के भन्छ यो बर्गर के खाएर, उनीहरूको इम्युनिटी पावर हेर्दाखेरि दाल भात खानेहरूकोमा स्ट्रङ देखियो भनेर भन्छ कि सर। त्यसैले हाम्रो जुन कल्चरमा भएको दाल भात तरकारी छ सर, कुनै डाउटै छैन सर। तर मैले खालि यसमा सरलाई एड गर्नुपर्ने के छ भन्दाखेरि स्पेसली कोभिड-19 को टाइममा भाइटामिन सी इम्पोर्टेन्ट हुने रहेछ सर। त्यो भाइटामिन सी त फलफुलहरू सिजनको फलफुलहरूमा पाइहाल्छ सर। त्यो हरियो सागपातहरू हामीले फोकस गर्नुपर्ने कुरा। र त इम्पोर्टेन्ट कुरा के रहेछ म सरलाई सेयर गर्नु पर्यो भने मैले आफूले कोभिड-19 मा फिल गरेको
मैले पहिला म घरमा 7:30 बजे आउँथेँ, 8 साढे 8 बजे खाना खान्थेँ, 9:30 10 बजे 1 घन्टापछि सुत्थेँ। अहिले म चाहिँ 7 बजे खाना खाइसक्छु र 10:30 बजे सुत्छु। यो 3 घन्टाको ग्यापमा सुताइ र 1 घन्टाको ग्यापमा सुताइमा यो बेटर हुँदैछ। त्यसैले हाम्रा कल्चरमा सूर्यास्त भएपछि नखानु भन्ने जुन चलन थियो त्यो वान अफ द साइन्टिफिक मेरो आफ्नो हिसाबमा छ। त्यसैले खानाको कुरा गर्दाखेरि सर मैले बुझेको दाल भात तरकारी जुन हामी खान्छौँ हामीले लामो समय पेट खाली पनि राख्नु हुँदैन र चारवटा इन्टरभलमा खानेकुराहरू नर्मल खानेकुरा खानुपर्छ होला र सबभन्दा इम्पोर्टेन्ट चिज पानी एकदम इम्पोर्टेन्ट रहेछ। यो लाइफ लाइन रहेछ पानी 2 to 3 लिटर्स एटलिस्ट नर्मल सिचुएसनमा। अनि खानेकुराहरू सुत्नुभन्दा 2 घन्टा अगाडि खाने राति र खाना चाहिँ ओभर इटिङ नगर्ने राति होइन। बिहानको ब्रेकफास्ट लाइक अ लायन भन्छ नि त्यो साँच्चै नै, र रातिको खाना चाहिँ लाइक अ बेगर भन्छ कि त्यसको चाहिँ साइन्टिफिक ऊ रहेछ। त्यसले यस्तो खालले चाहिँ हामीले खानेकुराहरूमा डाइटहरू चाहिँ मान्यौँ भने मेरो हिसाबमा अहिले हामी गुलियो बढी खाने, चिल्लो बढी खाने, नुन बढी खाने होइन, यसलाई पनि यो कोभिडमा मैले फिल गर्दाखेरि आफूले अनुभव मेरो फिलिङमा मैले चेस्टहरूमा त्यो क्रेभिङ भन्छ नि, क्रेभिङ गऱ्यो भने यसको त लिमिटेसनै छैन। अहिले मानव जातिले बल्ल बल्ल मङ्गल ग्रहमा चाइना र अमेरिकाले रकेट पठाएको छ, त्यहाँ पुगेको छ सर, हामीले हेरिरहेका छौँ। त्यो ब्रह्माण्डमा त कति छ डिजायर भन्ने कुरा त सर जति लयो पनि हुँदैन। तर आफ्नो हेल्थको पोइन्ट अफ भ्यूले भोलि आफूलाई ब्लड प्रेसर नलागोस्, हाई नहोस्, सुगर नहोस्, म हेल्दी हुँ भन्ने हो भने अहिले नै आजैबाट चाहिँ यो क्रेभिङका कुराहरू गुलियो चिल्लो नुनिलो कम गर्ने, एक्सर्साइजलाई फोकस गर्ने अनि धेरै हेभी खाने नखाने, यी चिजहरू सबै के रहेछ भन्दाखेरि इम्युनिटी बुस्टिङ भनौँ न, आफ्नो हेल्थलाई फिजिकल मेन्टल्ली स्ट्रङ बनाउने। त्यसैले चाहिँ खाना इज सो इम्पोर्टेन्ट सर। थ्याङ्क यू सरले क्वेसनको लागि, र यसरी फलो गर्नुपर्छ लाग्छ। थ्याङ्क यू सर। च्याट बक्समा 2टा क्वेसन छ। एउटा चाहिँ यो सुत्नेसँग सम्बन्धित 2टा रहेछ। हाउ टु ओभरकम फ्रम ओभर थिङ्किङ, वाट आर द बेस्ट मेजर्स फर साउन्ड स्लिप भनेर एउटा क्वेसन छ न्यान्सी अग्रहरीको। अब नवराज गोडे सरले पनि के 8 घन्टा सुत्नु जरुरी छ भनेर सोध्नु भएको छ। हो यसो भन्छ सर, अघि मैले मान्छेको पर्सनालिटी आफ्नो हुन्छ, मान्छेहरूको चाहिँ एउटा 24 घन्टालाई युज गर्ने प्याटर्न आफ्नो हुन्छ। त्यसैले आफूलाई जुन प्याटर्न फलो हुन्छ त्यो फलो चाहिँ गर्नु राम्रो हुन्छ। मैले खालि इभिडेन्स बेसको हिसाबमा गएर राति अँध्यारो पारेर सुत्दाखेरिको एउटा शरीरले जुन एउटा मेलाटोनिन भन्ने हर्मोन निस्किन्छ त्यो शरीरलाई फाइदा हुन्छ भन्नेको हिसाबमा मैले राति भनेको हो। तर यो आफ्नो टाइम अनुसार जाने छँदैछ। 6 to 8 आवर्स स्लिप भन्छ सर। 6 आवर्स भन्दा कम सुत्नेलाई सर्ट स्लिपर भनेर भन्छ। तर 6 to 8 आवर्स, अब यो आफ्नो जस्तै खानेकुरामा कसले कति खाने भन्ने कुरा पनि त पर्सन टु पर्सन भेरी गर्छ। तर इन जेनरलमा चाहिँ 24 आवर्समा, अब इन्डियाको प्राइम मिनिस्टरले 4 घन्टा सुत्छ भनेर भन्छ होइन। यो आफ्नो किसिमको एउटा बडीले एडप्ट गर्ने कुरा हो। तर इन जेनरल प्रिन्सिपलमा चाहिँ 6 to 8 आवर्स स्लिप हो, त्यो कुनै हुँदैन। र साउन्ड स्लिपको लागि मैले अघि भनेको छु वान अफ द स्लिप हाइजिन भन्ने सरले युट्युबमा हेर्नुभयो भने स्लिप हाइजिनमा यति अघि भनेकै लाइफस्टाइलका कुराहरू छन्। त्यो स्लिप हाइजिनमा मैले अघि भनेकै खानेकुरा पनि छ। खाना सुत्नुभन्दा कमसेकम 2 घन्टा अगाडि खायो भने, हलुका खाना खायो भने राम्रो निद्रा लाग्छ भन्छ। सुत्नु अगाडि तातो पानीले नुहायो भने पनि राम्रो निद्रा लाग्छ भन्छ। र सरहरूलाई चाहिँ निद्राको कुरा गर्दाखेरि सानो सानो स्टोरी पनि सानो सुन्नु, हामीसँग अलिकति टाइम त छ नि सर होइन, म अलिकति उसमा एकजना मान्छे चाहिँ ह्याप्पी फ्यामिली, अफिसमा काम गर्ने ह्याप्पी फ्यामिली, अनि उसको छिमेकमा बस्ने चोर्ने भनौँ न, त्यो चोरहरू चाहिँ जहिले पनि गएर पैसा चोरेर आउने, तर उनीहरूलाई जहिले पनि स्ट्रेस। त्यो एउटा कम्पनीमा काम गर्ने मान्छे एकदम ह्याप्पी, बिहान 7 बजे घरबाट जान्छ, साँझ 7 बजे आउँछ, एकदम ह्याप्पी देखिन्छ। यो मान्छेले यसको पैसा कसरी चोर्ने भनेर त्यो मान्छे, त्यो चोरहरूले, छिमेकीको चोरले हेरेछ। यो जहिले पनि साँझ आएपछि चाहिँ घरको पछाडि गएर चाहिँ के खन्ने रहेछ। अनि यिनीहरूले, त्यो चोरले के देख्यो भन्दाखेरि यो मान्छेले पक्कै पनि यहाँ सामान यहाँ राख्ने रहेछ, यसो चिज पैसाहरू चोर्नु पर्यो भनेर आधा रात पारेर चाहिँ त्यो खन्ने ठाउँमा गएर उसले जुन जहाँ खन्थ्यो त्यो खोज्दाखेरि केही पनि छैन। चोरहरू छक्क परे, ओहो के हो यो मान्छे, एकदमै सम्पन्न देखिन्छ, खुसी देखिन्छ। भोलिपल्ट हेरेर हामी त्यही गर्छ। अनि चोरलाईहरूलाई चाहिँ एकदम अचम्म लागेछ कि उसले अरू धेरै चोरिसके, हामी चाहिँ यदि स्ट्रेसमा छौँ, यो मान्छे यदि ह्याप्पी छ, पैसा पनि छैन, एकपल्ट गएर कन्फेस गर्नु पर्यो गएछ। उहाँले भनेर यसो भनेछ, तपाईँ ह्याप्पी छ, सबै छ, हामी यसो तपाईँको चोर्ने कोसिस गऱ्यौँ, तर तपाईँकोमा त्यहाँ पछाडि गएर हेऱ्यौँ, के पनि पाएनौँ, के हो राज के हो भनेछ।
त्यो मान्छे जो कम्पनी म चाहिँ बिहान 7 बजी जान्छु, म यति धेरै बिजी छु अफिसमा, म स्ट्रेस छ, तनाव छ, थुप्रै धेरै चिज हुन्छ, तर मैले एकदम ध्यान दिएर आफ्नो काम गर्छु। त्यही किसिमको स्यालेरी पनि छ, कम्पनी पनि प्रफिटमा छ, अनि धेरै स्ट्रेस छ। तर साँझ आएपछि चाहिँ मेरो फ्यामिलीसँग म बस्दाखेरि चाहिँ यो स्ट्रेस लिएर जानु भएन, त्यो भएभरको सबै स्ट्रेस लिएर मैले चाहिँ बारीमा पछाडि च्याङ्गा लुकाउँछु अनि घरभित्र पस्छु। त्यसपछि त मलाई त्यो अफिसको टेन्सन नै हुँदैन भन्थ्यो कि। दिस इज वान वे अफ, मलाई भनौँ न स्टोरी भनौँ न, स्ट्रेसलाई त्यो म्यानेज गर्ने तरिका जस्तो लाग्छ कि सर। त्यसैले कति सुत्ने कति खाने भन्ने कुरा डिपेन्ड गरे पनि एक्चुअली 6 to 8 आवर्स स्लिपहरू मान्छेलाई भयो भने त्यसले चाहिँ हाम्रो ब्रेनलाई, हाम्रो फिजिकल हेल्थलाई चाहिँ फाइदा गर्छ भन्ने लाग्छ। थ्याङ्क यू। एउटा क्वेसन च्याट बक्समा आएको छ, यो सामाजिक सञ्जाल नहेर्न त भनिन्छ, यसको कुनै अरू कारण हो कि कोभिड सम्बन्धित नकारात्मक सञ्चारहरू हेर्ने कारणले होला भनेर एउटा क्वेसन आएको छ च्याट बक्समा। अहिले यस्तो रहेछ सर, अहिले यो सामाजिक सञ्जालमा यो जुन किसिमको यो सोसियल मिडियाहरूमा मान्छेहरूको चाहिँ युज भन्दा मिसयुज बढी भएको देखिँदैछ। पर्सनली पनि सबैजनाले अब टाइम छ, फुर्सद छ, अनि त्यो हेर्दा चाहिँ अहिले यति सहिलोसँग युट्युबमा विभिन्न यति सहिलोसँग चाहिँ न्युजहरू आउँछ कि अब त्यही चिज चाहिँ सकारात्मक पोजिटिभ न्युज र नेगेटिभ न्युज हेरेर चाहिँ हामीले हेऱ्यौँ भने जो मान्छेले धेरै नेगेटिभ न्युजहरू, अब प्लेन क्रास भएको, बस एक्सिडेन्ट भएको, कोभिडले गर्दा मान्छेहरू मरेको, जलाएको, त्यो हेरेर सुत्ने मान्छे र जो मान्छेले चाहिँ एकदम पोजिटिभ हेर्नु न स्पिरिचुअल कुराहरू, आध्यात्मिक कुराहरू, मोरल स्टोरीका कुराहरू, अनि पारिवारिक कुराहरू, यी कुराहरू मिडियामा हेरेर गरेको कुरामा पनि उसको क्वालिटी अफ लाइफ, क्वालिटी अफ स्लिपमा फरक पर्दो रहेछ कि सर। त्यसैले अहिले मैले हेर्दाखेरि अहिले मैले देखेको प्रब्लमहरू, बच्चाहरू आउँछ, आमा बाउ लिएर आउँछ, मेरो छोराछोरी पहिला त्यस्तो फर्स्ट एकदम ट्यालेन्टेड हो, आजभोलि त के पब्जी, आजभोलि त खाली नेट, खाली इन्टरनेट, खाली गेम, खाली के हेर्छ के हेर्छ। सो यसलाई हामी कसरी युज गर्ने भन्ने कुरा हो। त्यसैले WHO ले एउटा के गाइडलाइन गरिदिएको छ भन्दाखेरि अथेन्टिक न्युजहरू, कोभिड सम्बन्धी हेर्नुपर्ने अथेन्टिक न्युज, अथेन्टिक गभर्मेन्टको अथेन्टिक न्युजमा मात्र जाने, र धेरै बिहान उठ्ने बित्तिकै राति सुत्नुभन्दा अगाडि कहिले पनि नगर्ने, यो कुनै अफिस टाइममा आफ्नो कुनै फुर्सद टाइममा गएर चाहिँ अपडेट गरे हुन्छ भन्ने किसिमको यस्तो किसिमको गाइडलाइनहरू छ जुन चाहिँ आई थिङ्क हाम्रो लागि चाहिँ युजेबल होला जस्तो लाग्छ। अनन्त पौडेलले हात उठाउनु भएको छ, अनम्युट गरेर सोध्नु भयो हुन्छ। अनन्त सर। हजुर डाक्टर साहब नमस्कार। हजुर नमस्कार सर। म अनन्त पौडेल, सरले चिन्नुभयो होला मलाई पनि। हजुर सर, सरको फेस भिडियो देखिएन के अरे, फेस देखिएन? ए हजुर सर भन्नुहोस् न। म अनन्त पौडेल, पहिला टिचिङमै थिएँ सर लेखामा। हजुर हजुर सर। मैले सरलाई चाहिँ अब म पनि कोभिडको पेसेन्ट हो, कोभिड लागेर म पनि 21 दिनपछि म पनि नेगेटिभ भएको थिएँ। अनि त्यसपछि मैले अब सरलाई चाहिँ एउटा कुरा के गर्न खोजेको भने यो हाम्रो चाहिँ रिसर्च यो कोभिड लागेको जुन 1 वर्षको पिरियड भयो होइन सर, त्यसभन्दा अगाडि र त्यसपछि हामीले चाहिँ रिसर्च कतिको गरेका छौँ, कतिको जस्तो साइकोलोजिकल ट्रिटमेन्टको उसमा चाहिँ नेपालमा कति जनसङ्ख्या चाहिँ यो साइकोलोजिकलको रूपमा चाहिँ पहिला पीडित थिए र अहिले चाहिँ कति इन्क्रिज भएको छ भन्ने केही सरले रिसर्च गर्नु भएको छ कि? हाम्रो ट्युको पनि भयो सर, अनि प्रोफेसरहरू हजुरहरू जस्तो रिसर्च गर्ने सरहरूको के छ भन्न खोजेको मैले। हस् अनन्तजी, धन्यवाद है। अब अघि पनि मैले बाहिरको देशको पनि कुराहरू गरेँ। अब नेपालको कुरा गर्दाखेरि चाहिँ सान्तिनो संस्था, सङ्घ संस्थाहरू, हामीले टिचिङ हस्पिटल पनि सर्टेन ग्रुपले चाहिँ गरेको, स्पेसली कसले गरेको छ भन्दाखेरि यो फ्रन्टलाइन हेल्थ वर्कर्स भनेर त्यसमा पनि बढी फोकस छन्। यो कोभिड पेसेन्ट पोजिटिभ भइसकेर निको भएकाहरूको चाहिँ रिसर्चको हिसाबमा चाहिँ मैले चाहिँ पाएको चाहिँ छैन, तर आउने दिनमा त्यो अवश्य हुनैपर्छ। किन हुनुपर्छ भन्दाखेरि यसको कति लेसन लर्नहरू पनि हुने रहेछ। र कति मान्छेलाई चाहिँ कस्तो ग्रुपलाई चाहिँ एन्जाइटी हुन्छ, कस्तो ग्रुपलाई डिप्रेसन हुनसक्छ, र कस्तो खालको इन्भाइरोमेन्ट भयो भने डिप्रेसन हुन्छ, कस्तो किसिमको पर्सनालिटीमा चाहिँ यो साइकोलोजिकल प्रब्लम हुन्छ भन्ने किसिमको आउने दिनको रिसर्च त बाँकी नै होला। र ठ्याक्कै अहिलेको यो अवस्थामा चाहिँ 80% भन्ने त छैन, तर लिट्रेचरको हिसाबमा हेर्दाखेरि चाहिँ अहिले के भन्छ भन्दाखेरि
एउटा एन्जाइटी डिप्रेसनको सिम्पटम भन्छ, एउटा डिसअर्डर भन्छ कि डिसअर्डर भनेको चाहिँ सर्टेन क्राइटेरिया फुलफिल भएर भएको कुराहरूको एउटा डायग्नोसिस भयो जसको लागि प्रोफेसनल ट्रिटमेन्ट काउन्सिलिङ चाहिन सक्छ। तर यो एन्जाइटी सिम्पटम डिप्रेसिभ सिम्पटम जुन हुनेलाई चाहिँ आफ्नो दैनिक काममा असर परेको छैन भने त्यो चाहिँ डिसअर्डर होइन कि। त्यसैले चाहिँ यो त्यो गरेको रिसर्चमा चाहिँ अलमोस्ट 25-30-35%हरूमा चाहिँ यो सिम्पटमहरू हाई भएको चाहिँ देखिन्छ। तर डिसअर्डरको रूपमा चाहिँ आउने दिनहरूमा चाहिँ रिसर्च चाहिँ हुनुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू सर। डाक्टर साहब धेरै धेरै धन्यवाद। तपाईँको फेस देखियो, थ्याङ्क यू। म्याडमहरू केही भन्नुहुन्छ कि? म एउटा सरहरूलाई चाहिँ स्ट्रेसको एउटा सानो एउटा भिडियो सानो सेयर गरिहाल्छु। एउटा एकदम सरहरूलाई हेर्नु होला, त्यसपछि फेरि गरौँ सर। मलाई यो चिजले चाहिँ मलाई धेरै भयो जस्तो लाग्छ सर। म सरहरूलाई सेयर गर्छु, एक्लै हेर्नु होला। सर देखिन्छ हेर्नु सर? विष्णु सर देखिएको छ सर, देखेको छु। म यस्तो प्ले गर्छु सर, एक्लै हेर्नु होला है सर। पाउने सर होइन सर, अन्तिम एकचोटि लास्टमा पुगेको सर। यो यसमा के भन्छ भने नि सर, फेरि कहाँ गयो यो टेक्नोलोजीले पनि के हो यो चाहिँ एउटा स्टोरी हो सर। एउटा प्रोफेसरले चाहिँ एउटा ग्लास अफ वाटर देखाएर यो हेर्ने बित्तिकै हाम्रो मनमा चाहिँ यो हाफ फुल कि हाफ इम्टी भन्ने कुरा पनि हुनसक्छ होला। यो चाहिँ एउटा स्टोरी डिलिङ विथ स्ट्रेस भनेर ग्लास अफ वाटर स्टोरी भनेर भन्छ। मलाई यो धेरै राम्रो लागेर म सरहरूलाई सेयर गर्न खोजेको। वास्तवमा हामीले स्ट्रेसलाई कसरी वहन गर्नुपर्छ भने यसले चाहिँ सरहरूले सेयर गर्न चाहन्छु। स्टुडेन्टहरूलाई उसले सोध्छ, यो हेर्ने बित्तिकै मान्छेले के लाग्छ भने सरले चाहिँ यो कति यो हाफ फुल हो कि हाफ इम्टी हो भन्ने सोच्छ भन्ने लाग्छ होला भन्ने सोच्छ। तर टु देयर सरप्राइज सरले सोध्छ कि हाउ हेभी इज दिस ग्लास अफ वाटर भन्नुहुन्छ। विष्णु सर यो कति होला सर सरको हिसाबमा वेट गेस? विष्णु सर 200 ml 200 ml वेटको हिसाबमा कति होला? 200 ग्राम? 200 ग्राम नै होला सर। वेटमा कति होला? 200 ग्राम? 200 ग्राम नै होला सर। ओके, 200 ग्राम। सोधेपछि चाहिँ स्टुडेन्टहरूले जवाब दिएछ। कसैले 100 भन्यो, कसैले 200 भन्यो, कसैले 300 भन्यो, कसैले 400, कसैले 500 भन्यो। प्रोफेसरले उसलाई भन्छ, स्टुडेन्टहरूले सिकाउँछ, the absolute weight of the glass doesn't matter. के म्याटर गर्छ? what really matter is how long you try to hold it. हामी यसलाई चाहिँ कति लामो समय यसलाई होल्ड गर्छौं, it matters भनेर भन्छ उसले। उसले भन्छ if I hold it for a minute it's not the problem. If I hold it for an hour I will have मलाई पेन हुन सक्छ. If I hold it for a day whole day गरे भने मलाई यो एकदमै झमझमाउने प्यारालाइज हुन पनि सक्छ भन्ने किसिमले स्टुडेन्टलाई उसले सिकाउँछ। मैले जति लामो समयलाई होल्ड गर्यो त्यति मेरो चाहिँ शरीरमा पेन र लङ टर्ममा गएर हामी चाहिँ फेन प्यारालाइज हुन सक्छौं भनेर भन्छ। त्यसैले उसले के भन्छ भन्दाखेरि इन इच केस द वेट अफ द ग्लास रिमेन द सेम। हामी 200 ग्राम भनेका छौं भने यो 200 ग्रामै छ, बट द लङ्गर यसलाई होल्ड गरेको छ द हेभियर इट बिकम्स। जति हामी लामो समयसम्म होल्ड गर्छौं यति नै यो हेभियर भएर आउँछ। यो कुरालाई प्रोफेसरले the same thing happens. Things applies to the stress and worries in our lives. अहिले हामी साच्चै नै विभिन्न लेभलमा विभिन्न किसिमको वरी एन्जाइटीमा छौं। अब हामीले यसलाई कसरी लिइरहेका छौं त्यसमा भर पर्दो रहेछ। If you are stressed and worries for a short time, it has a little impact. त्यो हामीले कर्भ देखाएको थियौं। सुरुवातको स्ट्रेसले हाम्रो चाहिँ परफर्मेन्स बढ्छ।
But if you carry the burdens of stress and worry all the time, अहिलेको चोरहरूले गरे जस्तो जति बेला पनि कसरी चोर्ने भन्ने अथवा चाहिँ जहिले पनि तनाव लियो भने इट बिगिन्स टु हर्ट एन्ड इभेन्चुअली वी वोन्ट बी एबल टु क्यारी अन। वास्तवमा अघि भनेको जुन फिजिकल हेल्थका कुराहरू कम्प्लिकेसन, साइकोलोजिकल हेल्थका कम्प्लिकेसन जसले चाहिँ हाम्रो सोसियल हेल्थमा नै असर पर्न सक्छ। प्रोफेसरले त्यही सिकाउँछ कि यो वेट चेन्ज नभए पनि हामी द लङ्गर वी होल्ड स्ट्रेस इट हेज दि नेगेटिभ इम्प्याक्ट। त्यसैले उसले के भन्छ भन्दाखेरि जसरी चाहिँ हामी समातेको यो ग्लासलाई त्यो पेन कम हुनलाई यु हेभ टु पुट इट डाउन भन्छ। हामीले यो ग्लासलाई चाहिँ राख्नु पर्यो फर वाइल एन्ड रेस्ट बिफोर होल्डिङ इट अगेन। यो स्ट्रेस पनि आउनुभन्दा उसलाई ल्याउनु भन्दा अगाडि इट इज इम्पोर्टेन्ट टु लेट गो अफ योर स्ट्रेस एन्ड वरिज फ्रम टाइम टु टाइम, डोन्ट क्यारी देम अल द टाइम। अघि मैले भने जस्तै कुरा हो। त्यसले मलाई कस्तो लाग्छ भन्दाखेरि मेरो पर्सनल उसमा पनि यो स्ट्रेसलाई चाहिँ हामीले चाहिँ इफ यु फिल इट कहिले कहिले यसलाई चाहिँ पुट डाउन चाहिँ गर्नुपर्छ। त्यसैले रिमेम्बर टु पुट डाउन द ग्लास, त्यसरी रिमेम्बर टु लेट गो एन्ड रिल्याक्स फ्रम टाइम टु टाइम। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा स्ट्रेस म्यानेजमेन्टमा मैले सेयर गर्ने कुरा चाहिँ जति यसलाई लामो होल्ड गरेँ मैले अघि भनेको चिज कम्प्लिकेसन हुन सक्ने भएको हुनाले हामीले चाहिँ स्ट्रेसलाई यसरी उ गर्न सक्छौँ भन्ने कुरा मैले सेयर गर्न लागेको। फेरि एक कुरामा सरहरूमा आइपुगेँ। मेरो त अब खासै भन्नुपर्ने कुरा यति नै छ। अब केही कुरा छ भने कसैको हात पनि उठेको छैन सर। अब कसैले म्यासेजमा पनि हामीसँग थप्न पाएन सायद हामीले। सर दिपक सर, दिपक तिवारी सर। सर नमस्कार है सर। सर नमस्कार हजुर सर। अब मैले होइन धेरै विषयवस्तु त आयो, सरले राम्रो राखिदिनु भयो अनि धेरै प्रसङ्गहरू उठे। मैले एउटा परिघटनालाई जोडेर मात्रै सर, म आजभन्दा 20-22 वर्ष पहिला एउटा पोखरामा स्ट्रेस सम्बन्धी डाक्टरलाई चाहिँ देखाउँदाखेरि होइन उहाँले चाहिँ चुइगम चपाउन लाउनु भएको थियो क्या सर। यो चुइगम चपाएर पनि स्ट्रेस कम हुन्छ एउटा चाहिँ सरलाई सर। अनि त्यसपछि चाहिँ अब यो ब्रेनलाई सरले चाहिँ ब्रेनलाई स्ट्रक्चरको रूपमा लगेर माइन्डलाई चाहिँ फङ्सनल हिसाबले चाहिँ जुन व्याख्या गर्नुभएको छ नि सर। अब यो माइन्डलाई कन्ट्रोल गर्नको निमित्त चाहिँ हामीले चाहिँ अब त्यसलाई कन्ट्रोल गर्न कहिलेकाहीँ हत्ता आउँछ नि सर। जस्तो वर्किङ प्लेसमा इमर्जेन्सी भनौँ न, इमर्जेन्सी स्ट्रेस अनि एक्सट्रिम स्ट्रेस होइन, हत्ता आउँदाखेरि यो स्ट्रेसलाई चाहिँ हामीले कम गर्न तत्कालै अपनाउन के सकिन्छ सर एउटा पोइन्टमा सर? मेरो यति छ सर। थ्याङ्क यू दिपक सर। अब चुइगम चपाउने भनेको अब जे होस्, चपाउँदाखेरि त यो मसल्सहरू यो मुखको मसलहरूमा त एक्सर्साइजै होला। तर माइन्डको चाहिँ कन्सन्ट्रेसन क्या हुन्छ नि, तपाईँ त्यो जुन चिजले तपाईँलाई स्ट्रेस भएको छ त्यो स्ट्रेसलाई सम्झिराख्यो भने त डेफिनेटली हामीलाई चाहिँ त्यसले सिम्टम आउँछ। अनि चपाउँदाखेरि तपाईँको माइन्डमा एउटा रिल्याक्स गुलियो पनि आउला। चपाउनेपछि माइन्ड डिस्ट्र्याक्ट भयो नि त, त्यो वान वे पनि हुनसक्छ। मैले अघि सरलाई पनि भने नि सर, अब मलाई चाहिँ के भने अब सरहरू हामी बसेर चाहिँ अब लामो कुराहरू गऱ्यौँ। अहिले मलाई स्ट्रेस फिल भयो भने म एकैछिन गएर ब्रिदिङ एक्सर्साइज लामो स्थान एकछिन रोक्ने छोड्ने गरे पनि हुन्छ, अथवा म्युजिक सुने पनि हुन्छ सर। अनि सरलाई जुन भन्यो नि इम्पल्सिभ, म सरलाई एउटा शब्द भन्छु, मलाई सरहरू सबैलाई यो काम लाग्ला सर। म मेरो छोरीहरूलाई पनि भन्ने गर्छु, मेरो श्रीमती कहिले कहिले म पनि रिसाउँछु अनि कहिले कहिले मेरो छोरीहरू पनि रिसाउँछन्। अनि त्यो बेलामा मैले भन्छु अब छोराछोरीको बिचमा हामीहरूको बिचमा कहिले कहिले डिस्कसन हुँदाखेरि दुईजना छोरी छ, उनीहरू कहिले रिसाउँदाखेरि मैले भन्ने गर्छु कि डोन्ट रियाक्ट, जस्ट गिभ योर रेस्पोन्स भन्छु कि। हामीले रियाक्ट र रेस्पोन्स दुईवटा शब्द छ। हामीले सरले मलाई चाहिँ अब फर इक्जाम्पल अहिले तपाईँले भनेको चिजै मिलेन, तपाईँले भनेको कुरै मिलेन, तपाईँ के यस्तो भन्नुभयो भनेर मलाई भन्यो भने पनि मैले त्यो किन मिलेन तपाईँले भनेर हुन्छ भनेर रियाक्ट गर्ने कि ए त्यसो रहेछ, ए त्यो मेरो के कुरा नमिलेको रहेछ त्यति मात्र भन्ने बित्तिकै तपाईँमा चाहिँ के फिल हुन्छ नि, ए त्यो अटोमेटिक यसले एउटा किसिमको चाहिँ एक्सनको रियाक्सन हुन दिँदैन कि। त्यसैले सबभन्दा इम्पोर्टेन्ट चिज मैले जानेको धेरै स्ट्रेस भएको पनि डिस्ट्र्याक्सन गर्ने हो एउटा पोइन्ट होइन। तर कसैले केही कुरा हामीहरू झगडा किन गर्छौँ, मैले यो स्पेसली टेलिभिजनहरू कार्यक्रममा हेर्छु, त्यहाँ लिडर नेताहरू आएर झगडा गरेर म छक्क पर्छु कि किन रियाक्ट गर्छ। म छक्क, मेसेज त जनताले दिने हो नि, आफ्नो फ्याक्टलाई त जनताले दिने हो जस्तो लाग्छ। त्यहाँ त्यो रियाक्सन गरेको देखेर म छक्क पर्छु कि। उहाँहरूलाई नै काउन्सिलिङ गर्न मन लाग्छ मलाई। त्यसैले सर
मलाई के लाग्छ भने हामीले जहिले पनि रेस्पोन्स गर्ने हो, चाहे स्टुडेन्टहरू हामी कहाँ आओस्, टिचर कहाँ आओस्, चाहे हामीहरूको चाहिँ रिलेसनसिपको इस्युजहरूमा होस्, कसैले केही कुरा भनेको छ भने उसलाई सुन्नुहोस्, लिसनिङ क्यापासिटी बढाउनुपर्छ र हामीले बुझ्न सक्नुपर्छ कि उसको इम्प्याथी भन्नु उसले के कारणले मलाई यस्तो भन्यो त्यो फिल गर्ने, अनि ट्राई टु रेस्पोन्स, डोन्ट रियाक्ट। स्पेसली चाहिँ यो इम्पल्सिभ भएर आउने कुरामा स्टुडेन्ट चाहिँ टेबल थटाएर चाहिँ पिट्नै आयो भने पनि डोन्ट रियाक्ट। इफ यु रेस्पोन्स उनीहरूको चाहिँ 50% चाहिँ त्यो कम हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू सर, दीपक सर। थ्याङ्क यू सर, थ्याङ्क यू सर। एउटा लास्ट क्वेसन होला अब यो धेरैको नाममा आएको छ, मानिसहरू ध्यानमा धेरै बस्न सकेको खण्डमा कम समय निधाए पनि हुन्छ भन्ने सुनिन्छ, के होला भन्नुभएको छ। अनि अर्को चाहिँ भन्नुभएको छ जीवन पनि कोभिडले हो कि भन्ने लाग्छ भन्नुभएको छ। अहिले यस्तो चाहिँ धेरै समय आउँछ मान्छे रुगा लागे पनि कोभिडले हो कि जिउ दुखे पनि कोभिडले हो कि भन्ने आउँछ। यो हामीले क्वेसनलाई हामी अन्तिम प्रश्न बनाउँछौँ होला सरको अलिकति। विशेष थ्याङ्क यू है। अब हाम्रो म्याडमलाई धन्यवाद, रिगु देवी सापकोटाले गर्नुभएको रहेछ। वास्तवमा निद्रा भनेको के रहेछ भने एउटा फिलिङ, आफूलाई चाहिँ एउटा फिलिङ कस्तो छ भने तपाईँ एक्जाम सिड्यो, हामीले याद छ, हामी सबैजना कतिजना हामी एक्जामबाट गुज्रेको, एक्जाममा टेन्सनमा बसेको, 6वटा एक्जाम छ भने हामीले कहिले 6वटा एक्जाम अर्को हप्ता कहिले होला भन्ने हुन्थ्यो। अनि हरेक एक्जामको दिनमा चाहिँ जहाँ नसिद्धेसम्म चाहिँ हामीलाई चाहिँ राति हेर्ने बित्तिकै किताब हेर्ने निद्रा लाग्थ्यो। तर जुन दिन एक्जाम सिद्धिन्छ त्यो दिन तपाईँ सुत्दा निद्रै लाग्दैन। किन भन्दाखेरि शरीरमा एक किसिमको चाहिँ यस्तो किसिमको एउटा स्टिमुलेसन हुन्छ कि हाम्रो लिम्बिक सिस्टमको स्टिमुलेसन हुन्छ। तपाईँले त्यो बेलामा राति 4 घन्टा सुते पनि भोलिपल्ट बिहान तपाईँ फ्रेस नै भएर आउँछ कि। त्यसरी यो शरीरको ह्युमन नेचरमा यो माइन्ड भन्ने जुन मैले भने नि, माइन्ड भनेको त मैले भने नि ब्रह्माण्डलाई एकपल्ट आकाशमा हेर्नुहोस्, हामीले सबैभन्दा शिक्षित, सबैभन्दा सर्वश्रेष्ठ प्राणी भन्छौँ। हामीले गरेको चाहिँ ज्ञान चाहिँ बल्ल मङ्गल ग्रहमा पुग्न लागेको छ। त्यो अरू त्यो ग्रह सूर्यको अरू ताराको कुरै नगर्नुहोस्, चन्द्रमा पनि बल्ल बल्ल भनेपछि त हामी पनि के छौँ होइन। त्यसैले के छ भन्दाखेरि निद्रा भन्ने कुरा सब्जेक्टिभ कुराहरू हो। कहिले कहिले कसैले 4 घन्टाले पुग्छ, कसैले त्यो मेन कुरा आफ्नो एउटा सेन्स अफ वेलबिङ के गर्दा हुन्छ। तर मलाई 7 घन्टा निद्रा लागेको चाहिन्छ भने आज म फुटबल हेरौँ, मलाई 5 घन्टा सुत्नु पऱ्यो भने भोलि मलाई चाहिँ डिफिकल्ट हुन्छ, किनभने एडजस्टमेन्ट हाम्रो एडप्टेसन चाहिँ हाम्रो ब्रेनले चाहिँ त्यो 7 घन्टा गरेको हुन्छ नि। र कोही मान्छे अलिकति स्पिरिचुअल मान्छे जसलाई चाहिँ एउटा एकाग्र कन्सन्ट्रेटमा बस्न सक्छ भने त्यो आफै एउटा ग्रेटिफिकेसन, निद्राको ग्रेटिफिकेसन ध्यानमा बस्दा त्यो आफै पनि एउटा हो जस्तो लाग्छ। जहाँसम्म कोभिडको कारणले भन्ने एउटा मनोविज्ञान हो। हामीले हाम्रो मनोविज्ञानलाई जसरी पानी चाहिँ माथिबाट तलतिर बग्छ, हाम्रो माइन्डको सेटअपलाई हामीले चाहिँ नेगेटिभले लग्यो भने अनि धेरै यस्तो चिजहरू आउँछ। अब त कमसेकम 1 वर्षमा हामीले थाहा पायौँ नि। मैले भने लास्ट इयर त कोभिड एउटा टिचिङ हस्पिटलमा एउटा कोभिड छ भने टिचर गेटभित्र पस्दाखेरि मन ढुकढुक भएर आउँथ्यो। अहिले त खै त के भइरह्यो, हाम्रो साथीहरू सबैजना भन्नुभयो यत्रो सबै नर्मल भएर आइसक्नु भएको छ, नर्मल जीवन भइसकेको छ भनेपछि यो सबै कुरा के भन्दाखेरि ज्ञानहरू, टेक्निकल नलेज चाहिँ अपडेट गर्ने हो। तर नेगेटिभ न्युजको पछि लाग्यो भने पनि यस्तो हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद, थ्याङ्क यू। विष्णु सर, सर अनम्युट गर्नुहोस् न। म एउटा क्वेसन गर्छु है सर। हजुर, नमस्ते सर। अहिले जुन कोभिडसँगै रिलेटेड कुराहरू यो टियुले जुन अर्गनाइज गर्यो होइन सर, म पनि आइओएमकै पढेँ। मलाई एउटा क्वेसन नि सर, हुन त यो धेरै स्ट्रेसमै छौँ हामी, जति योगा गरौँ, एक्सर्साइज गरौँ, अब हुन्छ नि मेडिटेसन गरिरहेको पनि हुन्छ, डाइट पनि मेन्टेन गरेर हुन्छ, तर कस्तो हुन्छ नि स्ट्रेस आफ्नो कारणले भन्दा अरू कारणले। जस्तो हामी अफिस जान्छौँ, मिटिङ हलमा बस्छौँ, यो कोरोना भनेको मास्क लाउनु पर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सेनिटाइज गर्नुपर्छ, अनि अरूको कारणले अरूले नगरिदिँदाखेरि आफूलाई अलिक बढी स्ट्रेस हुन्छ कि सर। जस्तो मिटिङ एटेन्ड गर्नुपर्ने हुन्छ, ठुलो हल हुँदै बाहिर स्पेस हुँदै पनि साँगुरो एउटा मिटिङ हलमा मिटिङ गरिराखिया हुन्छ। अनि किन यस्तो गरिरह होला? मिटिङ हल आधी घन्टा 1 घन्टाको मिटिङमा चिया एकछिन नखाइदिएर के होला? मास्क खोल्छौँ, बोल्ने बेलामा मास्क खोलेर बोल्छौँ, अनि त्यो कुराले चाहिँ अलिकति स्ट्रेस हुन्छ क्या सर। आफूले सेफ्टी मेजर अपनाउँदै पनि अरूको कारणले हुन्छ नि सर, त्यसलाई चाहिँ के गर्न सकिन्छ सर? अलिकति बढी त्यो फिलिङ छ मलाई चाहिँ सर। एकदम म्याडम, एकदम ठिक भन्नुभयो तपाईँले, तुलसी अधिकारीजी है। मलाई पनि फिल हुन्छ तपाईँले भने जस्तो चाहिँ मिटिङ कल गर्छ, यता सेटअप नै रुम नै हेर्छु, भेन्टिलेसन छैन, डिफिकल्ट फिल हुन्छ। अनि
बिरामीसँग कुरा गर्ने बित्तिकै बिरामी चाहिँ नजिक आएर मास्क खोलेर कुरा गर्न आउँदाखेरि म यो पेसा किन पढेछु, अब आफू तपाईँले भनेपछि स्ट्रेस त फिल हुन्छ, तर यति भन्दा भने पनि हामीले भूमिका निर्वाह गर्ने कुरा हो हेर्नुहोस् है। तर मैले चाहिँ के फिल हुन्छ भन्दाखेरि फर्स्ट कुरा चाहिँ आफै टेक्निकल नलेजको पोइन्ट अफ भ्यूले चाहिँ आफू सेफ साइडमा बस्नलाई अब सिङ्गल डबल मास्क लगाउने, चाहियो भने त्यो लगाउने, चिया त खानै छोड्ने, पानी र चिया त मास्क त खोल्ने। म त भन्ने गर्छु कसैले ल्याएर मैले चिया खुवाउने, म त मास्कै खोल्दिनँ पनि भन्छु म। सो मलाई यसमा मेसेज के जस्तो लाग्छ भने जुन चिज आफ्नो कन्ट्रोलमा छ त्यसमा चाहिँ हामीले चाहिँ सुधार्ने, जस्तो मास्क लगाउने कुरा, चिया खान्न भन्ने कुरा आफ्नो हातमा छ मेरो विचारमा। तर जुन चिज आफ्नो कन्ट्रोलमा छैन त्यो कन्ट्रोल नभएको लागि कसरी स्ट्रेस लिने त? त्यो बेलामा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सके अरूलाई चाहिँ अवेर गर्ने हो। मेरो हालसाल एउटा क्याम्पसमा मिटिङ थियो, अनि एउटा त्यही स्टेट रुममा हुने लाग्थ्यो। मैले रिक्वेस्ट गरेँ सर यहाँभन्दा भेन्टिलेसन छ अर्को रुममा गरौँ भने, मान्नुभयो, झ्याल झ्याल खोल्यो बस्यो, अलिकति सन्तोष त भयो होइन। अब मिनिमम एक्सपोजर गर्ने कोसिस गर्ने हो होइन। तर यति भन्दा भन्दै पनि आफ्नो कन्ट्रोललाई चाहिँ कन्ट्रोल गरौँ। आफ्नो कन्ट्रोलभन्दा बाहिरको कुरामा स्ट्रेस लियो भने त्यसले झन् तनाव बढ्छ, त्यो चाहिँ नगरौँ भन्ने मेरो। थ्याङ्क यू। हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण कार्यक्रम छ हाम्रो। अहिले आदरणीय शिक्षाध्यक्ष ज्यू हाम्रो जोडिनु भएको छ। अब अन्तिममा शिक्षाध्यक्षज्यूबाट धन्यवाद सहित यो कार्यक्रम समापन गर्न अनुरोध गर्दछु। नमस्कार सर। रेक्टर सर अनम्युट गर्नुपर्छ होला। रेक्टर सर अनम्युट गर्नुपर्छ होला। ल यहाँ म अर्को फोनमा व्यस्त हुनु पर्यो यही बेला। यो अलि ऐनै ओदा सरले यस्तो सङ्केत गर्नुभएको थियो स्ट्रेसमा आज हुनुहुन्छ। अनिस सबैलाई नमस्कार सर म्याडमहरूलाई। म पुरै सुरुदेखि बस्न पाइनँ सर, अफिसमा अलिक ढिलो भयो, निकै झमेला पनि परियो। तर अत्यन्त सरको पुरा सुरुको प्रस्तुति मैले त्यति सुन्न पाइनँ, तर पछिका जुन इन्टरेक्सन थिए इन्ट्रेक्सनमा अत्यन्त सारगर्भित कुराहरू आए सर। अलि व्यावहारिक अब हामीले फिल गरेका कुराहरू जुन सरहरूले राख्नुभयो म्याडमहरूले, अनि सरको उत्तर अत्यन्त घतलाग्दो र हामीलाई व्यावहारिक जस्तो लाग्यो मलाई। चोर र त्यो वर्करको इक्जाम्पल होइन, अलिक व्यावहारिक रूपले हामीले सेट हेर्दाखेरि कसरी हामी हाम्रो स्ट्रेसलाई कम गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा। त्यस्तै यो आधा गिलासवाला जुन पानीको एउटा इक्जाम्पल दिनुभयो सरले, अझ मलाई मजा लागेको सबभन्दा राम्रो अब त्यो हामीले कति सक्छौँ यो रियाक्ट र रेस्पोन्सको कुरा। अब हामी रेस्पोन्सतिर लाग्यो भने अलिक स्ट्रेस हाम्रो कम हुन्छ, रियाक्टतिर लाग्यो भने आफै स्ट्रेस आफै सिर्जना गर्छौँ। अब यो हामीले पनि व्यवहारमा बेहोरेको कुरा। अनि अब सरले आफै इक्जाम्पल दिनुभयो, टिभीमा चिच्याएको अथवा उनीहरू झगडा गरेको अथवा हाम्रै अब नेतृत्व हाम्रा अब इक्जाम्पल दिनुपर्ने मान्छेहरू नै त्यो हालतमा छन्। अब जुन इक्जाम्पल दिनुभयो अत्यन्त सान्दर्भिक र हामीले व्यवहारमा देखिएका कुराहरू आए। अनि सर म्याडमहरूले जुन जिज्ञासाहरू राख्नुभयो अत्यन्त महत्त्वपूर्ण कुराहरू, र अहिलेको समयमा हामीले धेरै स्ट्रेस लिएर कतिपय कुराहरू हामी आफैले सिर्जना गर्ने हो। स्ट्रेसहरू हामीले त्यसलाई सिम्प्लिफाई गर्न सक्यौँ भने सजिलो हुन्छ। कतिपय तुरुन्तै आउने अनएक्सपेक्टेड स्ट्रेसहरू हुन सक्छन्, त्यसलाई कसरी गर्ने भन्दा पनि त्यसलाई पनि हामीले अलिकति रियाक्टको रूपमा भन्दा अब अप्रत्याशित आए पनि रेस्पोन्सको हिसाबले लियौँ भने सजिलो हुन्छ भन्ने जुन इक्जाम्पल सरहरूले दिनुभयो। वास्तवमा हामीले दैनिक रूपमा बेहोरेको, तर अब यहाँ आउँदाखेरि यो हो त भन्न पर्ने कुराहरू जुन आए त्यसको लागि सरलाई एउटा एकदम सिम्पल प्रस्तुतिको लागि मलाई धेरै धेरै सरप्रति आभार प्रकट गर्न चाहन्छु। जुन सर म्याडमहरू यहाँ सहभागी हुनुभयो, म ढिलो गरी उपस्थित भए पनि अत्यन्तै धेरै यसबाट मैले आफैलाई पनि यो स्ट्रेसमै आइपुगेको थिएँ। म आफू अफिसबाट घर आइपुग्दा एउटा स्ट्रेसमा आएको थिएँ। यो हो त भन्ने हिसाबले एउटा फिल गर्ने मौका पाएँ मैले यो कार्यक्रममा सहभागी हुन पाएर। धेरै धेरै धन्यवाद
ज्ञापन गर्न चाहन्छु सरहरूले जुन यो कार्यक्रम आयोजना गर्ने आयोजक साथीहरूलाई। बेला बेलामा हामीलाई यस किसिमका कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीसँग रिसोर्स पर्सनहरू हामीसँगै छन्, विभिन्न किसिमका रिसोर्स पर्सनहरू, हामीले तिनलाई युटिलाइज गर्न सकेमा हामीलाई धेरै फाइदा हुँदो रहेछ भन्ने कुरा पनि यसले एउटा इक्जाम्पलको रूपमा दिएको छ। म यहाँहरू सबैलाई र खास गरी हाम्रो सरोज ओझा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस किसिमको कार्यक्रम गरेर हामीलाई एउटा महत्त्वपूर्ण जानकारी, एउटा मेसेज अथवा एउटा रिलिफ जुन दिनुभयो, त्यसप्रति हाम्रो तर्फबाट, सहभागीको तर्फबाट पनि भनौँ, म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण हाम्रो सहभागी सर म्याडमहरूप्रति पनि म यस किसिमको आयोजना गरेर र हामी आफै यसरी सहभागी हुन पाए, सहभागी भई छलफल गरेकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सर। नमस्कार। नमस्कार नमस्कार। नमस्कार सरलाई धन्यवाद। गुड नाइट। हस्, गुड नाइट। हस् सर। हस् सर। Good night. Good night.